रिभेरा इन्टरनेसनल एकाडेमी बेग्लै विद्यालय हो, बेग्लै कलेज हो। यो आएर अनुभव गरेर बोल्न सकिन्छ र होइन भने हाम्रा पुराना विद्यार्थीहरूसँग इन्ट्रेक्सन गरौँ भने यसको मजाले रिफ्लेक्सन त्यहाँ भेटिहालिन्छ। केही दिन अगाडि मैले मेरो आफन्तकै लाई मैले फोन गरेँ यही 11कै सन्दर्भमा होइन। फोन गर्दाखेरि अनि ल हाम्रो 11 चाहिँ हामीले पनि राम्रो चलाएको छौँ, साइन्स म्यानेजमेन्ट लमा एकदमै राम्रो छ, हाम्रो फ्याकल्टिजहरू राम्रो हुन्छ, सुविधाहरू पनि एकदमै राम्रो छ, हामी एकदम ठिक्कको क्लास साइज चलाउँछौँ, स्ट्यान्डर्ड क्लास साइज चलाउँछौँ, धेरै क्राउड पनि गर्दैनौँ, सम्पूर्ण सुविधाहरू छ, रिजल्ट पनि एकदमै राम्रो छ होइन भनेर भने ओहो ल त्यति राम्रो छ भने बाहिर किन पब्लिसिटी भइरहेको छैन त, बाहिर त सुनिँदैन त, बाहिर त अरू कलेजको नाम सुनिन्छ नि होइन, पब्लिसिटीमा आउनु पर्यो नि भन्ने सुझाव सल्लाह दिनुभयो क्या। अनि मैले के भने हामी चाहिँ गुणस्तरमा विश्वास गर्ने कलेज भयौँ, क्वालिटीमा विश्वास गर्ने कलेज भयौँ, त्यसका लागि हामी मेहनत पनि गर्छौँ, हाम्रो एकाडेमिक फोकस हो, हामी एकदमै धेरै ठुलो क्राउड भिड राखेर पनि पढाउँदैनौँ किनकि त्यो भिडले गर्दाखेरि फेरि क्वालिटी डाउन हुन्छ, हामीले त्यो म्यानेज गर्न सक्छौँ। एउटा कम्प्लिट लर्नर बनाउनको लागि त्यति धेरै स्किलहरू डेभलप गर्नको लागि असाध्यै ठुलो भिडमा कहाँ सम्भव हुन्छ। हामीले न त रिसर्च वर्कमा लिएर जान नै सक्छौँ, न फिल्ड भिजिट फ्रिक्वेन्टली गराउन सक्छौँ, विज्ञापनका लागि फोटो खिचेका छैनौँ हामीले, विज्ञापनको लागि भिडियो बनाएको छैनौँ हामीले होइन। जब हामी एकदम म्याक्सिमम विज्ञापनमा जान्छौँ भने हाम्रो कस्ट पनि महँगो भएर जान्छ, हामीले त्यसैबाट म्यानेज गर्नुपर्ने हुन्छ सबै कुराहरू होइन। अनि पूर्वाधारका केसहरूमा नि आवश्यक पूर्वाधारभन्दा धेरै बढी हाइफाईतिर हामी गयौँ भने फेरि त्यसले पनि कस्ट नै बढाएर लिएर जान्छ। देशको लागि हामीले कर्म गर्नुपर्छ, देशको नेतृत्वमा हामीले जानुपर्छ। अहिलेको शैक्षिक जनशक्ति चाहिँ पोलिटिकल्ली होस्, इकोनोमिकल्ली होस्, कल्चरल्ली होस्, रिलिजियस हिसाब किताबले होस्, जुनसुकै क्षेत्रबाट भए पनि अहिलेको ह्युमन रिसोर्सेसहरू अहिलेको स्टुडेन्टहरूले चाहिँ भोलि नेतृत्व गर्न सक्ने बनाउनको निमित्त के आवश्यक पर्छ भनेर हामीले 21st सेन्चुरी स्किलको कन्सेप्ट लिएर आयौँ। पोलिटिकल लिडरसिपमा पनि अब पढेको व्यक्तिहरू जानुपर्छ र त्यो सोच भएको व्यक्तिहरू जानुपर्छ, त्यो फारसाइटेडनेस भएको व्यक्तिहरू जानुपर्छ ताकि भोलि के भने देशको विकास गर्न सकोस् भन्ने हिसाबले अहिलेदेखि हामीले के भन्दाखेरि त्यो त्यसैले सिप विकासको कुरा गरिरहेछौँ। अब प्रिन्सिपल क्लासमा आयो के भन्छ भन्दा सुरुमा लिड द नेसन भन्छ भन्ने भइसकेको छ क्या स्टुडेन्टलाई, 11-12 नै भइसकेको छ। पहिले चाहिँ सरले लिड द नेसनको कुरा गर्छ, देशको नेतृत्वको कुरा गर्छ। रिभेरालाई जसले सुन्नु भएको छ, सुन्नेले बुझिसक्नु भएको छ, रिभेराको कन्सेप्ट अलि फरक छ। अहिले हामी 25औं वर्षमा पुग्दैछौँ, कलेज पनि हामी 10-11 वर्षमा आइसक्यौँ, 11-12 पनि होइन। हाम्रो कन्सेप्ट, हाम्रो टिमको कन्सेप्ट नै, म्यानेजमेन्टको कन्सेप्ट नै के भने एउटा राम्रो क्वालिटी इन्स्टिट्युसन चाबेल एरियामा, यो चाबेलको एउटा चाहिँ एरियाभित्र चाहिँ हाई क्वालिटी इन्स्टिट्युसन चलाउँ। म्याथमेटिक्समा 35 इयर्सभन्दा बढी पढाउनु भएको टिचर हुनुहुन्छ हामीसँग, उहाँ आफै एकजना एक्जाम्पल हुनुहुन्छ, मेरो आफ्नै गुरु हुनुहुन्छ उहाँ होइन। त्यस्तो टिचर्सहरू चाहिँ हामीले फ्याकल्टी पनि हाई क्वालिटी फ्याकल्टी चाहिँ कलेजमा राखेको छौँ। +2 मा 11-12 मा हामीले अहिले 3वटा विषय चाहिँ हामीले छनौटमा विद्यार्थीहरूलाई हामीले दिइरहेको छौँ। एउटा चाहिँ साइन्ससँग सम्बन्धित विषयहरू, साइन्स फ्याकल्टी पहिलेको उसले भन्ने हो भनेदेखि, प्याटर्नले भन्ने हो भने, र त्यसै गरी हामीसँग म्यानेजमेन्ट फ्याकल्टी हामीले चलाइरहेको छौँ र ल फ्याकल्टी। दर्शक महानुभावहरू नमस्कार, म श्याम कार्की, KTM खबर.com को नियमित श्रृङ्खला शैक्षिक संवादमा यहाँलाई स्वागत छ। कोरोना कहरको बीचमा यति बेला हामी रहेका छौँ। शैक्षिक संस्थाहरू नयाँ भर्नासँगै नयाँ शैक्षिक सत्र सुचारू गर्ने तर्फरमा रहेका छन् र यो बीचमा शैक्षिक संस्थाहरूको गतिविधि के रहन्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्नेछौँ। र कुराकानीको लागि हुनुहुन्छ चाबहिल मैजुबालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीका संस्थापक प्राचार्य प्रज्वल कोइराला सर आज हाम्रो साथमा हुनुहुन्छ। रिभेरा केन्द्रित कुराकानी, पछिल्लो समयको शैक्षिक अवस्थाको विषयमा आज हामीले मूलतः कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। यतिखेर गतिविधि के छ सर स्कुलको? हजुर, अहिले अब समय त्यति सहज र सकारात्मक त छैन। कोभिड-19 को दोस्रो जुन चरणको दोस्रो संस्करणले देश विदेश सबै आक्रान्त भएको अवस्थामा बिस्तारै बिस्तारै अब अलिअलि सहज हुँदै गएको अवस्था अहिले रहेको छ। र यसैमा हामी पनि अब विद्यालय कलेज सबै भौतिक रूपमा बन्द गरेर वैकल्पिक विधिबाट, अनलाइन माध्यमबाट शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गरिरहेको अवस्थामा बिस्तारै बिस्तारै अब कलेजमा उपस्थित भएर प्रशासन खोल्ने चाहिँ हामीले काम सुरु गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू जो कलेज पढ्न इच्छुक हुनुहुन्छ त्यस्ता भाइ बहिनीहरूसँग हामीले अनलाइनै माध्यमबाट
अन्तर्क्रियाहरू पनि गरिरहेका छौँ। विषयहरू पढ्ने सम्बन्धी ओरिएन्टेसन पनि अभिमुखीकरण पनि हामी गरिरहेका छौँ। हामी आफू चाहिँ बिस्तारै बिस्तारै कलेज आउने जाने क्रम चाहिँ अहिले प्रशासन टिम चाहिँ अहिले यहाँहरू आफ्नो कार्यस्थलमा हुनुहुन्छ? हजुर, अब भर्खरै हामी सुरु गर्दैछौँ। सुरक्षित रूपमा आफू आउने, प्रशासन खोल्ने, बस्ने, जाने, प्रशासनिक केही कामहरू गर्ने, त्यो चाहिँ हामीले अहिले गरिरहेका छौँ। ठ्याक्कै विद्यार्थीहरूसँग चाहिँ कसरी जोडिनु भएको छ सर? असार 1 गतेबाट विद्यालय तहको नयाँ शैक्षिक सत्र सुरुवात गर्नुभएको छ। हजुर, विद्यार्थीहरूको पठन पाठन पक्कै सुरु भइसकेको छ। हजुर, भइसकेको छ। यो परिप्रेक्ष्यमा विद्यार्थीहरूसँगको गतिविधिहरूलाई चाहिँ कसरी जोडिरहनु भएको छ? हजुर, यस्तो छ, अब स्कुलको हामीले सन्दर्भमा कुराकानी गर्ने हो भने अब नयाँ सेसन सुरु भइसकेको अवस्था छ र त्यसमा चाहिँ अब अहिले भौतिक रूपमा कक्षाहरू सञ्चालन गर्न नसक्ने अवस्थामा विगत वर्ष पनि हामीले वैशाखको पहिलो हप्ताबाटै अनलाइन कक्षाको माध्यमबाट विद्यार्थीहरूलाई चाहिँ शैक्षिक क्रियाकलापमा जोडेका थियौँ र यस वर्ष पनि हामीले सुरुदेखि नै पूर्ण तयारीका साथ र प्रभावकारी रूपमा प्रविधिलाई प्रयोग गरेर अनलाइन कक्षाहरू चाहिँ नियमित रूपमा हामीले सञ्चालन गरिरहेको छौँ। र यसपालि हामीलाई सजिलो के भएको छ भने गत वर्षको अनुभवका कारणले गर्दाखेरि गत वर्ष चाहिँ प्रविधिलाई प्रयोग गर्ने क्रममा अत्यन्त प्रभावकारी रूपमा कस्ता प्रविधिका प्लेटफर्महरू प्रयोग गर्दाखेरि शिक्षण सिकाइ क्रियाकलापहरू सहज हुन सक्छन्, अन्तर्क्रियात्मक रूपमा चाहिँ हामीले गर्न सक्छौँ, विद्यार्थीहरूलाई चाहिँ सहभागिता जनाएर पार्टिसिपेटरी रूपमा गर्न सक्छौँ भनेर हामीले एउटा अनुभव हामीले पायौँ, सिक्ने अवसर पनि पायौँ र त्यो सिकेका कुराहरूलाई अझै धेरै हामीले प्रशिक्षण आफूले पनि प्रशिक्षण लिएर आफ्ना शिक्षिका साथीहरूलाई पनि प्रशिक्षण दिने, विद्यार्थी तथा अभिभावकहरूलाई पनि प्रविधि सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेर जानकारी दिएर अझै राम्रोसँग चाहिँ यस वर्षबाट चाहिँ हामीले अनलाइन कक्षाहरू सञ्चालन गरिरहेको छौँ। भनेको अहिलेको अनलाइन शिक्षा हिजोको दिनहरूबाट भन्दा अहिले प्रभावकारी देखियो? धेरै नै प्रभावकारी देखियो। पहिलो कुरो त हामीसँग विकल्प छैन। विकल्प नभएपछि यही प्रविधिलाई नै प्रयोग गरेर हामीले कसरी चाहिँ के भने गुणस्तर कायम गर्न सक्छौँ, विद्यार्थी भाइ बहिनीहरूलाई हामीले उत्कृष्ट शिक्षा दिन सक्छौँ, अभिभावकज्यूहरूलाई पनि हामीले सन्तुष्ट गर्न सक्छौँ। एक कुरालाई जोडेछ र अहिले विद्यार्थीहरूको सहभागिता कस्तो छ सर अनलाइन कक्षाको हकमा? अनलाइन कक्षामा राम्रो छ। यसपालि विद्यार्थीहरूको सहभागिता राम्रो छ। केही विद्यार्थीहरू, केही अभिभावकज्यूहरू चाहिँ गाउँतिर रहनु भएको अवस्था, लकडाउनका कारणले काठमाडौँ आउन नसकेको र आफ्नो गाउँमा इन्टरनेटको पहुँच हुन नसकेको अवस्थामा बाहेक बाँकी विद्यार्थी भाइ बहिनीहरू जो इन्टरनेटको पहुँचमा छन्, कति प्रतिशत, तुलनात्मक रूपमा कति प्रतिशत हुनुहुन्छ अहिले सहभागी? हजुर, अहिले लगभग 90% हाराहारीमा अनलाइन क्लासमा सहभागी देखेको छौँ हामीले। यहाँ हाम्रो विद्यालयको कुराकानी गर्ने हो भने रिभेराको हकमा। हजुर, अब नयाँ भर्नाम के गरिरहनु भएको छ? यो जुन विद्यालय तहको नयाँ भर्नाममा पनि यहाँहरू केन्द्रित भइरहनु भएको छ, रिभेराले के गरिरहेछ? हजुर, नयाँ भर्नाको सन्दर्भमा चाहिँ हाम्रो अहिले भर्नाको समयमा हामीले विद्यालयमा उपस्थित भएर भर्ना गर्ने प्रक्रिया चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन चाहिँ असमर्थ भएको अवस्थामा चाहिँ हामीले अनलाइन माध्यमबाट एप्लिकेसन खोल्ने, अनलाइन माध्यमबाटै इन्ट्रान्स लिने व्यवस्था गरेर अनलाइन माध्यमबाटै हामीले चाहिँ भर्ना गर्ने चाहिँ कार्यक्रम गरेर अनि त्यस पछाडि विद्यार्थीहरूलाई चाहिँ हामीले अनलाइन कक्षामा नै अहिले जोडिरहेको अवस्था छ। लगभग अब भर्नाको कार्यक्रम पनि बिस्तारै बिस्तारै अब त्यो पनि सकिँदै आएको अवस्था छ। नयाँ कक्षाहरू सुचारू भइरहेछ? हजुर, सबै स्कुलका त सबै कक्षाहरू किन्डरगार्टन तहदेखि कक्षा 10 सम्मका सबै कक्षाहरू सञ्चालन भइरहेका छन्। सँगै अब कक्षा 11 को नयाँ भर्नामा यहाँहरू केन्द्रित हुनुभएको छ, प्री रजिस्ट्रेसन यहाँहरूले लिइरहनु भएको छ, विद्यार्थी अभिभावकको पहुँचमा रहनको लागि यहाँहरूको गतिविधि के छ सर अहिले? हजुर, हामीले चाहिँ अब अहिले सन्दर्भ कक्षा 11 को छ। एसई को रिजल्ट पनि अब तयारी हुने क्रममा छ। विद्यालयहरूले चाहिँ एसई को रिजल्टहरू सबै पठाइसकेको अवस्था छ। यो के भन्दाखेरि शिक्षा समन्वय इकाइमा चाहिँ पठाइसकेको अवस्था छ र अब विद्यार्थी भाइ बहिनीहरू पनि अब एसई को परिणाम आन्तरिक मूल्याङ्कनबाट चाहिँ आउने
सन्दर्भमा अब विद्यार्थी भाइ बहिनीहरू रिजल्ट पर्खिने भन्दा पनि अब कलेजहरूको छनौट गर्ने कलेजको बारेमा बुझ्ने र आफूले पढ्ने विषय र त्यो विषय अन्तर्गतका पनि अतिरिक्त विषयहरू कसरी छनौट गर्ने भन्ने सन्दर्भमा चाहिँ कलेजहरूमा बुझिरहेको अवस्था चाहिँ हामीले पाएका छौँ र हामीले पनि विद्यार्थीहरूको चाहिँ जुन छान्ने जुन प्रक्रिया हुन्छ त्यसमा सहजीकरण गर्नका निमित्त एउटा जुम सेसन चलाएको पनि थियौँ र अहिले पनि निरन्तर रूपमा हामीले त्यो गरिरहेको छौँ, जसमा चाहिँ कक्षा 11मा विषय छनौट कसरी गर्ने भन्ने सन्दर्भमा। र त्यसमा के छ भने गत वर्षबाट नयाँ पाठ्यक्रम लागू भएको छ, जसमा 3टा कम्पलसरी विषय अनिवार्य विषयहरू अङ्ग्रेजी, नेपाली र सामाजिक शिक्षा तथा जनोपयोगी शिक्षा भन्ने छ, सामाजिक अध्ययन तथा जनोपयोगी शिक्षा र त्यसै गरी म्याथमेटिक्स पनि चोइसमा कम्पलसरीमा राखिएको छ र अरू 3टा विषयहरू चाहिँ अप्सनल विषयमा राखिएका छन्। अहिले फरक छ पाठ्यक्रम, त्यसले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलिकति त्यो छनौटमा कसरी छनौट गर्ने होला भन्ने एउटा जुन के भन्दाखेरि दुविधाको बिचमा हामीले चाहिँ त्यस्तो जुमबाट आफ्नै घरबाट बसेर जोडिन सक्ने गरेर चाहिँ अभिभावक र विद्यार्थी भाइ बहिनीहरूको लागि कार्यक्रम सञ्चालन गरिरहेको छौँ भने अर्कोतर्फ कलेज सम्बन्धी जानकारी लिने सन्दर्भमा पनि हामीले चाहिँ जुमबाटै विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अहिले जोडिरहेका छौँ र केही भन्नाले अब अहिले चाहिँ औपचारिक रूपमा भर्ना खुलेको अवस्था त छैन, तर यस्तो अवस्थामा पनि अब जिज्ञासु भाइ बहिनीहरू जो चाहिँ भोलि कलेजमा रिजल्ट त आइ नै हाल्छ, रिजल्ट आइसकेपछि पढ्ने वातावरण त बनि नै हाल्छ भने अहिलेको अवस्थामा चाहिँ कुन विषय पढ्दा र कहाँ पढ्दाखेरि चाहिँ हामी आफूलाई चाहिँ सहज हुन्छ र राम्रो चाहिँ आफ्नो चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्न सकिन्छ, भोलि चाहिँ एउटा व्यावसायिक शिक्षा जुन प्रोफेसनल एजुकेसनमा जानु छ त्यसले आफ्नो करियर चाहिँ डेभलप गर्ने सन्दर्भमा चाहिँ कुन शिक्षण संस्थामाथि राम्रो हुन्छ भन्ने कुरो बुझ्ने क्रममा अहिले चलिरहेको हुनाले त्यसलाई हामीले पनि सहजीकरण गरिदिएको छौँ, कलेजहरूले पनि हामीले सहजीकरण गरेको छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अनलाइन माध्यमबाटै चाहिँ जानकारी दिने, कलेजको बारेमा, विषयहरूको बारेमा, विषय छनौटका बारेमा हामीले जानकारी दिने अहिले चाहिँ क्रम चलिरहेको छ। ताकि मैले यही कुरालाई जोडेँ सर, विद्यार्थीहरूले विषय चयन कसरी गर्ने र रिभेरामा कुन कुन विषय अध्ययन हुन्छ कक्षा 11 को हकमा? हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो। विद्यार्थी भाइ बहिनीहरूले अहिले विषय छनौट गर्नको लागि पहिले कक्षा 11 को पाठ्यक्रमलाई हेर्न जरुरी हुन्छ। अहिलेको नयाँ पाठ्यक्रमको संरचना कस्तो छ र त्यो संरचना अन्तर्गत चाहिँ विषय छनौट कसरी गर्ने भन्ने छ। अब वास्तवमा अहिले नयाँ पाठ्यक्रम, नयाँ शिक्षा नीति अनुसार हामीले बुझ्ने कुरा के छ भन्दाखेरि कक्षा 12 सम्म विद्यालय नै भनिन्छ, सेकेन्डरी स्कुल भनिन्छ 9 देखि 12 लाई, 1 देखि 8 लाई आधारभूत तह भनेर भनिन्छ। भनेदेखि कक्षा 11 र 12 को अहिले नयाँ पाठ्यक्रमको ढाँचा पुरानो भन्दा अलिकति फरक छ र अहिले पहिले जस्तो फ्याकल्टी भन्ने कन्सेप्ट छैन। पहिले अब साइन्स फ्याकल्टी, ल फ्याकल्टी, म्यानेजमेन्ट व्यवस्थापन संकाय, त्यसै गरी के अरे चाहिँ हाम्रो शिक्षा संकाय भनेर यसरी भनिन्थ्यो भने अब अहिले संकाय भन्ने चाहिँ छैन, अप्सनल विषय रह्यो। हजुर, स्कुलको जस्तो कम्पलसरी विषय 3वटा र बाँकी 3वटा अप्सनल विषय छान्ने भन्ने रह्यो। तर कन्सेप्ट चाहिँ के हो भने फेरि पनि कक्षा 10 सम्मको आधारभूत शिक्षा नै हो, आधारभूत तहको शिक्षा नै हो। तह भनेर 8 सम्म आधारभूत तह भने पनि चाहिँ बेसिक एजुकेसनको रूपमा अहिलेसम्म हामीले हेर्दा पनि 10 सम्म नै देखिन्छ। तर एउटा शिक्षा नीतिको अहिलेको नयाँ पाठ्यक्रमको एउटा कन्सेप्ट के आएको छ भने भोलिको आफ्नो पेसागत जुन के भन्दाखेरि डेस्टिनेसन, जुन गन्तव्य हुन्छ, पेसागत गन्तव्यमा कुन पेसा अगालेर जाने भन्ने सन्दर्भमा चाहिँ अब कक्षा 8 पास गरिसकेपछि 9बाट नै त्यो बारेमा चाहिँ एउटा निर्णय गरेर जानुपर्छ भन्ने खालको कन्सेप्ट लिएर आएको अवस्था छ। तर तत्कालको अवस्थामा चाहिँ अब 9 र 10मा पुरानै पाठ्यक्रम लागू भइरहेको छ र आउने वर्षबाट परिवर्तन हुँदैछ। अहिलेसम्ममा कक्षा 1, 2, 3, 6, 11 र 12 नयाँ पाठ्यक्रम, यी कक्षाहरूमा नयाँ पाठ्यक्रम आएको छ भने अन्यमा पुरानै पाठ्यक्रम भएको हुनाले कक्षा 10 सम्मको अहिलेसम्मको पाठ्यक्रमलाई अहिले आधारभूत शिक्षाकै रूपमा हामीले हेरिरहेको छौँ भने कक्षा 11मा आइसकेपछि चाहिँ अब प्रोफेसनल एजुकेसन, अब चाहिँ व्यावसायिक शिक्षा, अब चाहिँ पेसागत भोलिको गन्तव्य जुन प्रोफेसनल डेस्टिनेसन तय गरेर अनि छान्नुपर्ने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूमा पनि, कलेज सञ्चालकहरूमा पनि, अभिभावकहरूमा पनि त्यो फ्याकल्टी भन्ने शब्द चाहिँ गइहाल्दो रहन्छ। किनभनेदेखि 3वटा कम्पलसरी विषयहरूमा अहिले अब नेपाली, अङ्ग्रेजी र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा, यो 3टा त कम्पलसरी गरिदिएको छ। साइन्स पढ्नेहरूलाई अलिकति यसमा र म्यानेजमेन्ट पढ्ने पनि इन्ट्रेस्ट राख्नेहरूलाई चोइस दिएको छ, जसमा चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अल्टरनेटमा चाहिँ म्याथमेटिक्स लिन पनि पाइन्छ। अहिले त्यो कम्पलसरीमा नि त्यो गरेको छ भने बाँकी
4वटा ग्रुप छन्, समूह छन् अप्सनल विषयमा र 4वटा समूह मध्येबाट 3वटा विषयहरू छान्नुपर्ने हुन्छ। त्यसकारणले जसले भोलि चाहिँ म एमबिबिएस गर्छु अथवा म चाहिँ बिई पढ्छु हैन भन्ने जो चाहिँ विद्यार्थीहरू हुन्छन् उनीहरूले चाहिँ साइन्ससँग सम्बन्धित विषयहरू जस्तै फिजिक्स भयो, केमिस्ट्री भयो हैन, बायोलोजी भयो, अब यस्ता विषयहरू, म्याथमेटिक्स भयो, अप्सनलमा पनि म्याथमेटिक्सको छ, कम्प्युटर साइन्स भयो, भोलि चाहिँ म कम्प्युटर लाइनतिर जान्छु अथवा कम्प्युटर इन्जिनियरिङ गर्छु भन्ने इन्ट्रेस्ट हुनेहरूले हैन, अथवा इन्जिनियरिङ गर्छु भन्ने इन्ट्रेस्ट हुनेहरूले चाहिँ त्यसरी कम्प्युटर साइन्स पढ्ने अपर्च्युनिटी पनि छ। 4वटा चाहिँ ग्रुपमध्ये, समूहमध्ये 3वटा अप्सनल विषय लिन सक्ने अवस्था रह्यो भने, त्यसै गरी भोलि मेरो डेस्टिनेसन चाहिँ म्यानेजमेन्टसँग सम्बन्धित, कमर्ससँग सम्बन्धित, भोलि म ब्याङ्किङ करियर बनाउँछु, भोलि म चार्टर्ड अकाउन्टेन्ट बन्छु हैन, भोलि चाहिँ म कुनै पनि प्राइभेट संस्था अब पब्लिक संस्थाहरूमा चाहिँ विशेष गरेर लेखासँग सम्बन्धित जुन जति पनि के भन्दा अपर्च्युनिटिजहरू हुन्छन्, अवसरहरू हुन्छन्, त्यसमा चाहिँ मेरो जब चाहिँ त्यहाँ म चाहिँ त्यो एक्सपेक्ट गर्छु भनेर भन्ने हो भने, त्यो इमेजिन गर्छु भनेर भन्ने हो भने चाहिँ अप्सनल विषयमा गएर अब अकाउन्टेन्सी लिन पाइयो, इकोनोमिक्स लिन पाइयो, बिजनेस स्टडिज लिन पाइयो, मार्केटिङ लिन पाइयो हैन, अब यस्ता फाइनान्स लिन पाइयो, अब यस्ता कमर्ससँग रिलेटेड, म्यानेजमेन्टसँग रिलेटेड विषयवस्तुहरू चाहिँ त्यहाँ छान्न पाइयो। तर त्यो पनि 4वटा ग्रुपमध्ये 3वटा विषय लिन पाइयो। जम्मा 6वटा विषय हुने भयो कक्षा 11मा टोटलमा हैन। र त्यसमा चाहिँ के छ भने म 4वटै विषय लिन्छु भन्ने हो भने 6वटा विषय चाहिँ के भन्दाखेरि क्रेडिट सहितको लिन पाइयो भने, एउटा चाहिँ नन क्रेडिट विषय, म एडिसनल विषय मलाई इच्छा लागेको विषय पनि पढ्छु नि त भन्ने हो भने चौथो विषय, 7औं विषयको रूपमा पनि लिन सकिन्छ। त्यसमा पास हुने फेल हुनेसँग त्यति मतलब भएन। तर के भन्दाखेरि आफ्नो क्षमता अभिवृद्धि गर्ने क्रममा चाहिँ, एक्सपर्टिज डेभलप गर्ने क्रममा चाहिँ कुनै एउटा विषयमा थप एक्सपर्टिज डेभलप गर्छु नि त भन्ने क्रममा चाहिँ त्यसले पनि राम्रो फाइदा गर्ने हुन्छ। यस्तो संरचना छ। त्यसै गरी कानुन विषयसँग सम्बन्धित जब कुराहरू आउँछ भनेपछि के हुन्छ त भन्दाखेरि भोलि मेरो प्रोफेसनल डेस्टिनेसनमा म अधिवक्ता बन्ने हुँ, भोलि म न्यायाधीश बन्ने हुँ, अथवा न्याय सेवामा मैले काम गर्ने हुँ, अथवा फ्रिल्यान्सर चाहिँ एउटा वकिलको रूपमा, अधिवक्ताको रूपमा मैले काम गर्ने हुँ भनेर यदि मैले सोच्छु भनेदेखि मैले कानुन विषयसँग सम्बन्धित विषयहरू चाहिँ मैले छान्नुपर्ने हुन्छ हैन। त्यसमा कक्षा 11मा चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यहाँ प्रोसिड्युरल ल भन्ने विषय हुन्छ, जुरिस्प्रुडेन्स भन्ने विषयहरू हुन्छ, नेप्लिज लिगल सिस्टम भन्ने विषयहरू हुन्छ। यसरी कानुनसँग सम्बन्धित विषय छान्नु पर्यो। त्यस्तै 12मा गएर चाहिँ लिगल ड्राफ्टिङ भन्ने विषय हुन्छ, क्रिमिनल ल, सिभिल ल भन्ने विषयहरू हुन्छन् हैन, प्रोसिड्युरल लको कन्टिन्युएसन हुन्छ, ह्युमन राइट्स भन्ने 11-12 दुईटैमा छ, यो विषयहरू हुन्छ भनेपछि यो विषयहरू चाहिँ अप्सनल विषयको रूपमा छान्न सकिने भयो। हिजो हामी फ्याकल्टी भन्थ्यौँ, आज फ्याकल्टी नभए पनि कन्सेप्ट चाहिँ त्यही नै हो। भोलिको प्रोफेसनल डेस्टिनेसनकै कन्सेप्ट अनुसार ल फ्याकल्टी हिजो भने जस्तो, कमर्स फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी, साइन्स फ्याकल्टी भने जस्तो, र ह्युम्यानिटिजमा पनि त्यस्तै 3टा विषय कम्पलसरीमा आइहाल्यो भने अब बाँकीमा चाहिँ के पढ्ने त? मेजर इङ्ग्लिस पढ्ने हो भने अप्सनलको रूपमा मेजर इङ्ग्लिस पढ्न पाइयो, मेजर नेपाली पढ्न पाइयो, मेजर म्याथ पढ्न पाइयो, मेजर सोसियोलोजी पढ्न पाइयो, मेजर रुरल डेभलपमेन्ट पढ्न पाइयो हैन, जेनरल ल भन्ने अर्को एउटा विषय छ त्यो विषय पढ्न पाइयो भने चाहिँ यसरी मेजर विषयको रूपमा चाहिँ हामीले के भन्दाखेरि ह्युम्यानिटिजमा पनि लिन सक्यो भने एजुकेसनमा पनि एजुकेसनसँग सम्बन्धित मेजर विषयहरू लिन पाइयो। 3टा चाहिँ कम्पलसरी नै भयो। यसरी एउटा होल स्कुल एजुकेसनको कन्सेप्टले अहिले चाहिँ लिएर आएको छ र विषय छान्ने प्रक्रियाहरू चाहिँ हुन्। त्यसमा अब हामीले हेर्ने चाहिँ के भन्दाखेरि मेरो इच्छाको विषय कुन हो हैन, के अरे सब्जेक्ट अफ माई चोइस अर सब्जेक्ट अफ माई इन्ट्रेस्ट चाहिँ के हो त भन्ने कुरो हेर्नु पर्यो हैन। र अर्को चाहिँ मेरो क्षमता के हो। मलाई एकदमै अब म्याथमेटिक्स चाहिँ टेक्निकल विषयहरू मलाई गाह्रो हुन्छ भने मैले अलिकति लतिर अथवा ह्युम्यानिटिजतिर अथवा साहित्यतिरका विषयहरू मैले छान्न सक्छु भन्ने हो हैन। मेरो म्याथमेटिक्सको अथवा टेक्निकल कुराहरूमा पनि म राम्रै छु, ठिकै छु, औसत छु र म्यानेजमेन्टमा मैले चाहिँ भोलि करियर डेभलप गर्न सक्छु भन्ने हो भने म्यानेजमेन्टतिर जान सकिने भयो हैन। अलिकति म्याथमेटिक्स साइन्सको चाहिँ एकदमै राम्रो कन्सेप्ट छ, भोलि डक्टर इन्जिनियर बन्ने खालको कन्सेप्टमा छ भने त्यता जाँदा साइन्सतिरको विषयहरू चाहिँ छानेर जान सक्ने भयो। यी भए चाहिँ अप्सनहरू भयो। भोलि चाहिँ म एउटा शिक्षक बन्छु, प्रोफेसर बन्छु, टिचर्स बन्छु, हुन त अरू विषय पढेर पनि सम्बन्धित विषयका शिक्षक बन्न सकिन्छ। त्यही पनि टेक्निकल पाटोबाट पनि म एउटा राम्रो शिक्षक बन्छु है भनेर भन्ने हो भने एजुकेसन जस्तो विषयहरू पनि हामीसँग छन् हैन। त्यसकारणले यस्ता विषयहरू पढ्न सक्यो भनेदेखि अब के भन्दाखेरि अब पहिलेदेखि नै भोकेसनल एजुकेसनतिर जाने हो भने, व्यावसायिक शिक्षामै म सुरुदेखि नै जान्छु भन्ने हो भने सिटिभिटीको कोर्सहरू पनि छन्, त्यता जान पनि सक्यो हैन। ए लेभलका चाहिँ कोर्सहरू, क्याम्ब्रिज ए लेभलका कोर्सहरू पनि छन्, त्यता जान सक्ने अवस्था पनि हुन्छ। गर्दा विभिन्न अप्सन छन् क्या स्टुडेन्टहरूको लागि। तर हामीसँग चाहिँ स्पेसल्ली अब हामी एउटा चाहिँ कलेज जुन विद्यालय हामी चलाइरहेको छौँ,
हामीसँग चाहिँ जस्तै अब रिभेरा इन्टरनेसनल एकाडेमीसँग चाहिँ हामीले अहिले 3वटा विषय चाहिँ हामीले छनौटमा विद्यार्थीहरूलाई हामीले दिइरहेको छौँ। एउटा चाहिँ साइन्ससँग सम्बन्धित विषयहरू, साइन्स फ्याकल्टी पहिलेको उसले भन्ने हो भनेदेखि, प्याटर्नले भन्ने हो भने, र त्यसै गरी हामीसँग म्यानेजमेन्ट फ्याकल्टी हामीले चलाइरहेको छौँ र ल फ्याकल्टी चलाइरहेको छौँ। र यसमा के छ त भन्दाखेरि साइन्समा 2टा फिजिकल ग्रुप र बायो ग्रुप दुईटै चाहिँ के भन्दाखेरि यहाँ जोइन हुन सक्ने त्यो अपर्च्युनिटी हामीसँग छ हैन। भनेदेखि त्यसै गरी अब म्यानेजमेन्टमा हामीसँग एक्स्ट्रा अप्सनल विषयहरूको रूपमा अब अकाउन्टेन्सी र इकोनोमिक्सलाई चाहिँ हामीले कम्पलसरी नै गरेको छौँ। एउटा म्यानेजमेन्ट विद्यार्थीको लागि त अनिवार्य आवश्यक पनि भएको हुनाले त्यो अनिवार्य गरेका छौँ भने अब अप्सनल विषयमा चाहिँ हाम्रो बिजनेस स्टडिज राखेको छौँ हामीले हैन, होटल म्यानेजमेन्ट राखेको छौँ हामीले हैन, कम्प्युटर साइन्स राखेको छौँ हैन। यसरी चाहिँ के भने एडिसनल विषयको रूपमा चाहिँ यी विषयहरू पनि हामीसँग रहेका छन् हैन। भनेपछि लको त लसँगै रिलेटेड विषयहरू भएको हुनाले चाहिँ ल हाम्रो चाहिँ जुन बेलाबाट अफिलिएसन सुरु भयो के अरे लको कन्सेप्ट आयो र त्यतिखेर उच्च माध्यमिक शिक्षा परिषदले सम्बन्धन दिन सुरु गर्दादेखि नै हामीले चाहिँ कानुन विषय लिएर चाहिँ सुरु गरेको। हामीले 2टा ब्याच निकालि पनि सकेका छौँ कानुन विषयका। त्यसले गर्दाखेरि अब त्यो कानुन विषयसँग सम्बन्धित नै विषयहरू चाहिँ विद्यार्थीहरूले रिभेरामा आएर चाहिँ छानेर ल पढ्न सक्ने भए। रिजल्ट्सका हिसाबले पनि चाहिँ हाम्रो म्यानेजमेन्ट, साइन्स र ल 3टै विषयमा हामीले चाहिँ 100% रिजल्ट निकाल्न अहिलेसम्म सकेको छौँ हैन। त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई त्यो यहाँ आएर पढ्ने कुरामा यो विषय लगायत अन्य धेरै हाम्रा चाहिँ सुविधाहरूका कुराहरू छन् हैन, त्यो पनि सहजता प्राप्त हुन्छ। यद्यपि बजार कस्मेटिक बनिसकेको छ, विभिन्न खालको आकर्षण देखाउने अहिले शिक्षाको बजार त्यो खालकोतिर रूपान्तरण भइरहेको परिप्रेक्ष्यमा कक्षा 11मा भर्ना हुने विद्यार्थीहरूले मूलतः के कुराहरूलाई ध्यान दिनेछ? हजुर, सबभन्दा महत्त्वपूर्ण हामीले के बुझ्नु पर्यो भनेदेखि हामीले चाहिँ सुरुदेखिको सोच कम्प्लिटली एकाडेमिक सोच भयो, शैक्षिक सोच भयो। शैक्षिक गुणस्तर कसरी कायम गर्ने भन्ने नै बढी सोच हो। त्यसलाई नै कसरी लिएर जाने भन्ने हिसाब किताबकै र तयारी पनि त्यही भएको सोच भएर चाहिँ हामीले चलाइरहेको अवस्था हो हैन। यसमा अब म विद्यार्थी फोकस हुन चाहन्छु। यहाँले सोधेको क्वेसनमा मैले के गर्न चाहन्छु भने कस्तो विद्यालय, कस्तो कलेज छान्ने र कसरी छान्ने हैन, यो प्रश्न जुन यहाँले गर्नुभएको छ। हामीले के हेर्ने त, कस्तो कुराहरू हेर्ने हैन। पहिलो कुरा हामीले पूर्वाधार हेर्नु पर्यो हैन। र कस्तो पूर्वाधार त भन्दाखेरि अहिलेको 21औं शताब्दीको युगमा हैन, अहिले यो त ग्लोबल कम्पिटिसन, ग्लोबल भिलेजको कन्सेप्टहरू आइरहेको छ, विश्वव्यापीकरणको समय छ हैन। टार्गेट त भोलि के भन्दाखेरि लिडिङ द नेसनबाट लिडिङ द वर्ल्डमा गइसक्यो। अब देशको नेतृत्व हैन, अब संसारको नेतृत्व गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो खालको कन्सेप्टमा गइरहेको हुनाले अहिलेका विद्यार्थीहरूलाई हामीले टेक्नोलोजी फ्रेन्डली हैन एजुकेसन, अहिले चाहिँ प्रविधि मैत्री के भन्दाखेरि शिक्षाको अहिलेको आवश्यकतालाई चाहिँ प्रविधिको भरपुर के भन्दाखेरि प्रयोग गरेर चाहिँ हैन त्यो अनुसारको चाहिँ के भन्दाखेरि शिक्षा दिनुपर्ने जुन अहिलेको आवश्यकता छ हैन, त्यो आवश्यकतालाई परिपूर्ति गर्ने हिसाब किताबको पूर्वाधार अहिले छ कि छैन त के भन्दाखेरि कलेजमा अहिले विद्यालयमा छ कि छैन, पहिलो कुरा हामीले हेर्नु पर्यो। जस्तै साइन्स पढ्ने विद्यार्थीहरूलाई ल्याबहरू कस्तो छ हैन, जस्तै अब फिजिक्स ल्याब भयो, केमिस्ट्री ल्याब भयो, के भन्दा बायोलोजी ल्याब भयो हैन, ल्याबहरूको सिचुएसन कस्तो छ, ल्याबका सामानहरू कस्तो छन्, प्र्याक्टिकलको कन्सेप्टहरू कस्तो छ हैन। अब त्यो हुने भयो भने पछाडि त्यसै गरी म्यानेजमेन्टका विद्यार्थीहरूको लागि अब कम्प्युटरको चाहिँ साइन्स पढ्ने विद्यार्थीहरूलाई कम्प्युटर ल्याबका कुरा भयो, होटल म्यानेजमेन्टको होटल म्यानेजमेन्टका ल्याबका कुराहरू भए हैन। यो सबै कुराहरू चाहिँ हामीले एउटा पूर्वाधारको रूपमा, त्यसै गरी अब खेलकुदका लागि चाहिँ खेलकुदसँग सम्बन्धित चाहिँ जस्तै हामीसँग बास्केटबल, फुटबल, टेबल टेनिस, तेक्वोन्दोदेखि लिएर अब विभिन्न खेलकुदका कुराहरू छन्, त्यसका सुविधाहरू कस्तो छन् हैन। विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापहरूमा पनि अहिलेको अब ओभरअल डेभलपमेन्टको लागि हैन, इन्टिग्रेटेड जुन एउटा चाहिँ विकासको लागि चाहिँ विद्यार्थीहरूको त्यो आवश्यक हुन्छ भने त्यसका सुविधाहरू कस्तो छन् हैन। भनेदेखि अब शैक्षिक कुराहरूलाई नै हामीले फोकस गरेर ल्याउने हो भने अहिलेको 21औं शताब्दीको शिक्षा दिने सन्दर्भमा चाहिँ अब हामीसँग जस्तै अब लाइब्रेरी अहिले अब हामीलाई चाहिँ किनभने भौतिक किताब पढ्ने भन्दा पनि अहिले इबुकहरू पढ्ने ट्रेन्ड चलेको छ कि बुकहरूको अवेलेबिलिटी पनि, उपलब्धता पनि अब इलेक्ट्रोनिकल्ली चाहिँ आफूसँग भएको डिभाइसहरूबाट चाहिँ जुनसुकै समयमा जहाँसुकै घरमा, विद्यालयमा, बाहिर पढ्न सक्ने के भन्दाखेरि अवस्था भएको अवस्थामा चाहिँ इलेक्ट्रोनिकल्ली चाहिँ के भन्दाखेरि लाइब्रेरीको कन्सेप्टहरू के छ। त्यसै गरी अब अहिलेको अवस्था भनेको इट्स द एज अफ प्रेजेन्टेसन्स हैन, इट्स द एज अफ रिसर्च
होइन, यो त अहिले अनुसन्धानको समय हो, अहिले प्रस्तुतिकरणका समयहरू हुन् होइन। त्यस कारणले त्यो रिसर्चको कन्सेप्टहरू कस्तो छ, रिसर्चको अपर्च्युनिटिजहरू कतिको विद्यार्थी भाइ बहिनीहरूलाई उपलब्ध हुन्छ कि हुँदैन, फिल्ड भिजिट्सको कन्सेप्टहरू, सब्जेक्ट वाइज फिल्ड भिजिटको कन्सेप्ट कस्तो छ। अहिले त नयाँ करिकुलममा त म्याक्सिमम स्टुडेन्टको पार्टिसिपेसनलाई इन्स्योर गरेको छ क्या, त्यसलाई चाहिँ हुनुपर्छ भनेर भनेको छ। त्यो विद्यार्थीहरूको सहभागिताको आधारमा चाहिँ मूल्याङ्कन गर्ने प्रविधिको विकास गरेको छ र त्यो 25 मार्क्सको त कम्प्लिट स्टुडेन्टको त्यो एक्टिभिटीमा इन्भल्भमेन्टको आधारमा चाहिँ छुट्याइएको छ। उसको गृह कार्यदेखि लिएर उसले गर्ने चाहिँ रिसर्च वर्कहरू, उसको फिल्ड भिजिट, उसको रिपोर्ट चाहिँ सबमिसन होइन, उसको प्रेजेन्टेसन, उसको क्लास एक्टिभिटी, यस्ता कुराहरूमा चाहिँ राखेको छ भने त्यो कुराहरूको उपलब्धता, त्यो कुराहरूको सुविधा कस्तो छ। यो पूर्वाधारका कुरा गरिरहेको छु म, त शैक्षिक पूर्वाधार, भौतिक पूर्वाधारका कुराहरू गरिरहेको छु होइन। यो कुराहरूलाई हेर्नुपर्ने हुन्छ, त्यो कस्तो छ त्यो बुझ्नुपर्ने हुन्छ। एउटा विद्यार्थी भाइ बहिनीहरूले त्यो कमसेकम सेमिनार हलहरू छ कि छैन, त्यसमा प्रेजेन्टेसन गर्ने चाहिँ अप्सन्सहरू र त्यो खालको शैक्षिक पूर्वाधारको विकासहरू गरेको छ कि छैन, यो कुराहरू यो पार्टहरूलाई पनि हेर्नुपर्ने हुन्छ भने। अर्को चाहिँ अब विद्यालयको कलेजको फ्याकल्टी कस्तो छ, टिचर्सहरू, शिक्षक शिक्षिकाहरूको गुणस्तर कस्तो छ होइन। त्यसमा चाहिँ शिक्षक शिक्षिकाहरूको अनुभवका कुराहरू भए, उहाँहरूका क्वालिटीका कुराहरू भए होइन, त्यो कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तै अब हामीले लामो समय 30-35 वर्षदेखि चाहिँ निरन्तर रूपमा पढाइरहनु भएको शिक्षक शिक्षिकाहरूलाई बढी फोकस गरेको छौँ। उहाँहरू चाहिँ कुनै पनि विषयमा, चाहे त्यो म्याथमेटिक्सको कुरा होस्, चाहे भौतिक विज्ञानको कुरा होस्, चाहे रासायनिक विज्ञानको कुरा होस् होइन, अथवा अकाउन्टेन्सी र इकोनोमिक्सका कुराहरू हुन्, अथवा लका कुराहरू हुन् होइन, त्यसमा चाहिँ हामीसँग भएको रिसोर्सेस, टिचिङ रिसोर्सेस चाहिँ कम्पिटेन्ट छ कि छैन, योग्य छ कि छैन, दक्ष छ कि छैन। अब यसको लागि त एउटा परीक्षण क्लास पनि चाहिँ आवश्यक पर्छ, तर यो ट्रेनको त विकास भएको छैन शिक्षा क्षेत्रमा। हजुर हजुर, यस्तो कसरी मूल्याङ्कन गर्ने सर? होइन, त्यही त पहिलो कुरो अब दुईवटा कुरा हुन्छ। पहिलो कुरो कलेजलाई बुझ्ने एउटा विद्यार्थीहरूले अहिलेसम्म भौतिक माध्यम र अनलाइन माध्यमबाट एउटा बुझ्ने उपाय हुनसक्छ भने, अर्को त्यसको सबभन्दा ठुलो एक्सपेरिमेन्ट गरिसकेको भनेको त पुरानो विद्यार्थीहरू पनि हुन्छन् नि। पुरानो विद्यार्थीहरूबाट पनि त्यसको आइडियाहरू हामी चाहिँ लिन सक्छौँ, त्यसका बारेमा हामी सोच्न सक्छौँ होइन। अहिले त हामीले के पनि गरेको छौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई कलेजकै टिचरहरूबाट चाहिँ प्रिलिमिनरी क्लासेसहरू भनेर यसै खाली बस्नुभन्दा होइन, चाहिँ केही कुराहरू चाहिँ कक्षा 11 सुरु हुनुभन्दा अगाडि चाहिँ केही कुरो सिकुन् न त, त्यही सम्बन्धी केही कुरो सिकुन्, बुस्टअप होस्। भोलि चाहिँ के भन्दाखेरि त्यो 11 को कोर्स सुरु गर्दा कम्फर्ट पनि होस् होइन भनेर त्यो फेसिलिटेसन गर्नको लागि हामीले प्री क्लासेसहरू होइन, ब्रिज कोर्स टाइपको चाहिँ क्लासेसहरू पनि हामीले गरिरहेको छौँ। त्यहाँबाट पनि टेस्ट गर्ने एउटा मौका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हुन्छ होइन। त्यसले गर्दा यो जुन पूर्वाधारको मैले कुरा गरिरहेको थिएँ, एउटा शैक्षिक पूर्वाधार, भौतिक पूर्वाधारको रूपमा टिचर्सहरूको मैले चाहिँ के भन्दाखेरि कुराहरू गरेँ। त्यस कारणले भौतिक पूर्वाधार हुनुपर्ने पूर्वाधारका कुराहरू गरेँ होइन। त्यसै गरी चाहिँ के भन्दाखेरि आवश्यक शैक्षिक के भन्दाखेरि टिचर्सको जुन के अरे हाम्रो चाहिँ फ्याकल्टीको क्वालिटीका मैले चाहिँ के भन्दाखेरि कुराहरू गरेँ होइन। भन्दाखेरि यस्ता चिजहरू चाहिँ हामीले हेर्नुपर्ने छ। र अर्को चाहिँ अब त्यहाँ हुने गतिविधिहरू कस्तो छन्, क्लास साइज के छ हेर्नु पर्यो नि त। क्लास साइज के छ, त्यहाँ चाहिँ 60 जना एउटै क्लासमा राखेर पढाइ भइरहेछ कि होइन, 32-33 जनाको स्ट्यान्डर्ड साइज भन्छ गभर्मेन्टले पनि, त्यो स्ट्यान्डर्ड साइजमा बसेर पढिरहेको छन् कि होइन। जस्तै के हुन्छ भन्दाखेरि विद्यार्थी 11 को विद्यार्थी भाइ बहिनीहरूले एउटा चाहिँ नलेज बेस्ड पढाइले मात्रै हुँदैन। विशेष गरेर एउटा विद्यार्थीलाई एकजना विद्यार्थीलाई चाहिँ होल उसको चाहिँ सर्वाङ्गीण विकासको लागि, शैक्षिक विकासको लागि, ऊ चाहिँ एउटा सबल नागरिक भोलि बन्नको लागि, एउटा सबल प्रोफेसनल, एउटा पेसागत एउटा चाहिँ के भन्दाखेरि व्यक्ति बन्नको लागि चाहिँ 3टा कुराहरू विकास हुन जरुरी छ क्या। एउटा पहिलो कुरो ज्ञान, उसले चाहिँ भनौँ न ओभरअल नलेज, सब्जेक्टसँग रिलेटेड नलेज र सब्जेक्टभन्दा बाहिर रिलेटेड नलेज ज्ञान प्राप्त गर्नुपर्छ। अनि त्यो ज्ञानलाई भोलि सिपमा कसरी ट्रान्सफर्म गर्न सकिन्छ भनेर स्किल सिक्नु पऱ्यो उसले। र त्यो स्किललाई सही तरिकाले प्रयोग गर्नको लागि चाहिँ आवश्यक हुने उसमा आवश्यक हुने चाहिँ उसको मोरल ट्रेड्सहरू होइन, मोरल भ्याल्युजहरू, सोसलदेखि लिएर कल्चरलदेखि लिएर मोरल चाहिँ तपाईँको भ्याल्युजहरू, मूल्य मान्यताहरू चाहिँ उसमा छ कि छैन। किनकि एकजना मान्छे सही इमान्दार तरिकाले चाहिँ उसले चाहिँ पोजिटिभ थिङ्किङबाट चाहिँ उसले त्यो लिएर अगाडि बढ्यो भने बल्ल उसले सिप प्रयोग गर्न सक्छ, उसले लिएको नलेजको पनि काम लाग्छ। यो 3टा कुराहरूको विकास भयो भने एउटा सबल व्यक्ति बन्छ होइन, एउटा राम्रो शैक्षिक व्यक्ति बन्छ, एउटा राम्रो नागरिक पनि बन्न सक्छ हो कि। त्यस कारणले यो 3टा कुराहरू विकास गर्ने कन्सेप्ट भएको संस्था त्यो छ कि छैन होइन। त्यसको लागि के आवश्यक हुन्छ भन्दाखेरि एउटा व्यक्ति
ले स्किलसिप सिक्नको लागि चाहिँ उसलाई के आवश्यकता पर्छ त भन्दाखेरि उसले क्लासमा र क्लासभन्दा बाहिर इनसाइड क्लासरुम र आउट अफ द क्लासरुममा ऊ एक्टिभिटिजमा चाहिँ इन्भल्भ भएको छ कि छैन, शैक्षिक एकाडेमिक एक्टिभिटिजहरूमा इन्भल्भ भएको छ कि छैन, उसलाई रिसर्च वर्कहरूमा चाहिँ अनुसन्धान गर्ने कामहरूमा इन्भल्भ गराइएको छ कि छैन, विषयगत रूपमा ऊ फिल्ड भिजिटमा जान्छ कि जाँदैन, होइन, विषयगत रूपमा तपाईँको उसले चाहिँ रिपोर्टहरू बनाउने ओर्ने त्यो ट्रेन्ड सिकेको छ कि छैन, ऊ चाहिँ सेमिनार रुममा अथवा स्मार्ट रुममा अथवा क्लासरुममा उसको प्रेजेन्टेसन गर्ने उसँग स्किल छ कि छैन, होइन, यो कुराहरू र ग्रुप वर्कहरू गर्नेमा ऊ त्यो क्षमताको त्यो स्किलको त्यो सिपको विकास उसमा भएको छ कि छैन, होइन। अब यी विभिन्न कुराहरू हेर्नु पऱ्यो नि त, त्यो खालको अपर्च्युनिटी त्यहाँ छ कि छैन, र त्यो अपर्च्युनिटी कहाँ हुनसक्छ, त्यो अपर्च्युनिटी जहाँ स्ट्यान्डर्ड साइज हुन्छ, क्लासको स्ट्यान्डर्ड साइज जहाँ हुन्छ त्यहाँ अपर्च्युनिटी हुन्छ। 60 जनामा तपाईँले रिसर्च गराउन सक्नुहुन्न, हजारौँ विद्यार्थीमा रिसर्च गराउन गाह्रो हुन्छ, होइन। तपाईँले चाहिँ ठिक्क क्लास साइज छ भनेदेखि त्यो ठिक्क क्लास साइजमा हुने प्रत्येक विद्यार्थीहरूले बराबर अपर्च्युनिटी पाउँछ, नभएदेखि त हामी फेरि एउटा दुईवटा यसो प्रेजेन्टेसनका फोटा खिच्यो अनि विज्ञापन गरौँ मात्रै हुन्छ। ठ्याक्कै मैले यही कुराले जोडेँ सर, कक्षा 11 विशेष गरी पब्लिसिटी स्टन्ट हुने नयाँ भर्नामा हुने यो कक्षा 11लाई लिइन्छ र सँगै शिक्षामा एउटा यस्तो कुरा हाबी भएको छ जुन आफू सही अरू शैक्षिक संस्था चाहिँ गलत भन्ने खालको कन्भिन्सिङ जुन विद्यार्थी अभिभावकले पाइरहेका छन्, जसले गर्दाखेरि राम्रो एकाडेमिक शिक्षण संस्थाहरूमा विद्यार्थी अभिभावकको पहुँच पुगेन भन्ने खालका बहस पनि पछिल्लो समय जोडिएको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले? हजुर, म एउटा उदाहरणबाट सुरु गर्छु है त। केही दिन अगाडि मैले मेरो आफन्तकै लाई मैले फोन गरेँ यही 11कै सन्दर्भमा, होइन, फोन गर्दाखेरि अनि ल हाम्रो 11 चाहिँ हामीले पनि राम्रो चलाएको छौँ, साइन्स म्यानेजमेन्ट लमा एकदमै राम्रो छ, हाम्रो फ्याकल्टिजहरू राम्रो हुन्छ, सुविधाहरू पनि एकदमै राम्रो छ, हामी एकदम ठिक्कको क्लास साइज चलाउँछौँ, स्ट्यान्डर्ड क्लास साइज चलाउँछौँ, धेरै क्राउड पनि गर्दैनौँ, सम्पूर्ण सुविधाहरू छ, रिजल्ट पनि एकदमै राम्रो छ, होइन भनेर भने ओहो ल त्यति राम्रो छ भने बाहिर किन पब्लिसिटी भइरहेको छैन त, बाहिर त सुनिँदैन त, बाहिर त अरू कलेजको नाम सुनिन्छ नि, होइन, पब्लिसिटीमा आउनु पऱ्यो नि भन्ने सुझाव सल्लाह दिनुभयो क्या। अनि मैले के भने हामी चाहिँ गुणस्तरमा विश्वास गर्ने कलेज भयौँ, क्वालिटीमा विश्वास गर्ने कलेज भयौँ, त्यसका लागि हामी मेहनत पनि गर्छौँ, हाम्रो एकाडेमिक फोकस हो, होइन, तपाईँको चाहिँ बिजनेस ओरिएन्टेड कन्सेप्ट चाहिँ हाम्रो कम छ, होइन, हामी चाहिँ शैक्षिक गुणस्तर कसरी माथि लिएर जाने भन्नेमा छौँ, त्यसले हामी धेरै विज्ञापन गर्दैनौँ, हामी एकदमै धेरै ठुलो क्राउड भिड राखेर पनि पढाउँदैनौँ, किनकि त्यो भिडले गर्दाखेरि फेरि क्वालिटी डाउन हुन्छ, हामीले त्यो म्यानेज गर्न सक्दैनौँ, त्यो व्यवस्थापन गर्न सक्दैनौँ। त्यस कारणले जब म यति धेरै कुराहरू आवश्यक छ भनिरहेको छु, एउटा विद्यार्थीको सर्वाङ्गीण विकासको लागि, एउटा विद्यार्थीलाई कम्प्लिट स्टुडेन्ट बनाउनको लागि, एउटा त कम्प्लिट लर्नर बनाउने हो नि त, एउटा कम्प्लिट लर्नर बनाउनको लागि त्यति धेरै स्किलहरू डेभलप गर्नको लागि असाध्यै ठुलो भिडमा कहाँ सम्भव हुन्छ। हामीले न त रिसर्च वर्कमा लिएर जान नै सक्छौँ, न फिल्ड भिजिट फ्रिक्वेन्टली गराउन सक्छौँ, हामीसँग त्यो पूर्वाधार पनि पुग्दैन, होइन, यातायातका पूर्वाधारहरू पनि प्रशस्त हुनु पऱ्यो नि त्यो गराउनलाई, त्यसले गर्दा न त्यो पनि पुग्दैन, फिल्ड भिजिटमा जब हामी लान सक्दैनौँ त्यस पछाडि त्यो अनुसारको हामी क्लासमै प्रेजेन्टेसन गराउन क्राउडमा सकिँदैन, 60 65 70 जना 50 माथिका क्लासहरूमा कहाँबाट बच्चाहरूले अपर्च्युनिटी नै पाउँदैन, राम्रो कसैले गर्ला अरू हेरेर मात्रै बस्छ, उसले अपर्च्युनिटी पाउँदैन, होइन। त्यसले गर्दाखेरि हामी विज्ञापन धेरै गर्दैनौँ, हामी खालि एडमिसन खुलेको कुरा गर्छौँ, हाम्रा क्वालिटीका कुरा गर्छौँ, हामीले दिने क्वालिटीका कुराहरू हामीले चाहिँ राखेर पब्लिसिटी गर्नका लागि प्रयोग गरेका फोटाहरू वास्तविकता हुन्छन्, वास्तविक क्लासमा भएका फोटाहरू हामीले राखेका छौँ, विज्ञापनका लागि फोटा खिचेका छैनौँ, हामीले विज्ञापनको लागि भिडियो बनाएको छैनौँ, हामीले हो कि जे वास्तविकता हो, वास्तविक चिजहरू हामीले बाहिर ल्याउने हो, र एकदमै कम मात्रै हामी विज्ञापन किन पनि गर्छौँ भने विज्ञापन आफैमा धेरै महँगो कुरा हो, होइन, बाहिर चाहे हामी चाहिँ त्यो इलेक्ट्रोनिक मिडियाबाट गरौँ, चाहे हामी प्रिन्ट मिडियाबाट गरौँ, चाहे अरूबाट गरौँ, त्यो असाध्यै एक्सपेन्सिभ कुरा हो। जब असाध्यै एक्सपेन्सिभ कुरामा हामीले इन्भेस्टमेन्ट गर्छौँ भने हामी फेरि यता के भन्दाखेरि मैले एउटा विद्यार्थीहरूले सोच्नुपर्ने कुरा एडमिसन गर्ने बेलामा एउटा के भने शुल्क पनि हो, एउटा नोमिनल शुल्कमा चाहिँ एकदम हाई क्वालिटी एजुकेसन हामी पाउन सक्छौँ भने किन नजाने भन्ने हिसाबले प्यारेन्ट्सको सोचाइ पनि त्यही हो, धेरै खर्च गर्नु नपरोस् क्वालिटी एजुकेसनको लागि भन्ने नै हो भने त्यो प्यारेन्ट्सहरूको इच्छा पनि पुरा हुने भयो, होइन। जब हामी एकदम म्याक्सिमम विज्ञापनमा जान्छौँ भने हाम्रो कस्ट पनि महँगो भएर जान्छ, हामीले त्यसैबाट म्यानेज गर्नुपर्ने हुन्छ सबै कुराहरू, होइन। अनि पूर्वाधारका केसहरूमा नि आवश्यक पूर्वाधारभन्दा धेरै बढी हाइफाईतिर हामी गयौँ भने फेरि त्यसले पनि कस्ट नै बढाएर लिएर जान्छ, गर्दाखेरि जुन एउटा औसत लेभलको चाहिँ अभिभावकज्यूहरूको पनि जुन एउटा सोच हुन्छ, होइन, त्यो सोच हामीले पुरा गर्न नसकौँला, त्यो इच्छा हामीले पुरा गर्न नसकौँला, एउटा कुरा, होइन। अब अर्को कुरो चाहिँ त्यसले बढाउने एउटा कस्टको पार्ट मात्रै मैले त्यो हेर्न खोजेको हो भनेदेखि अर्कोतिर हामीलाई असाध्यै धेरै थाउजन्ड्स अफ स्टुडेन्ट खोजेको पनि छैनौँ नि त हामीले त, होइन। हामी त ठिक्क स्ट्यान्डर्ड साइज अफ क्लासेस
चलाउने जुन क्लासेसबाट चाहिँ हामीले दिन खोजेको जुन एजुकेसन छ हैन, हामीले चाहिँ जुन स्किल डेभलपमेन्टका कुराहरू गरिरहेको छौँ, हामीले जुन चाहिँ भ्याल्युजहरू चाहिँ इन्स्टिल गर्ने कुराहरू गरिरहेको छौँ, जुन विद्यार्थीलाई आफै सेल्फ डिपेन्डेन्ट बनाउने हैन, उनीहरू चाहिँ सेल्फ डिपेन्डेन्ट आफै बनाउन्, टिचर डिपेन्डेन्ट होइन कि स्टुडेन्ट आफूमा आफै डिपेन्ड हुने गरेर उनलाई चाहिँ अलि इन्डिपेन्डेन्ट लर्नर चाहिँ बनाउन सकियोस् भन्ने सोच बनाइरहेको छौँ हामीले। त्यो सोचको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, सोचको लागि क्लास साइज पनि त्यही अनुसारको हुनुपर्छ। किनभने एउटा टिचरले चाहिँ एउटा क्लासलाई, एउटा सङ्ख्यालाई, एउटा सर्टेन नम्बर अफ स्टुडेन्टलाई भ्याउने जुन हुन्छ नि हैन, कभर गर्न सक्ने जुन हुन्छ नि हैन, त्यो कभर गर्न सक्ने हदसम्मको हामीले गर्नुपर्ने हुन्छ। त्यसले स्कुलमा पनि हामीले त्यही कन्सेप्ट गरे हौँ, त्यही कन्सेप्ट गरेर हामी सफल पनि छौँ। साँच्चै हामीले त्योभन्दा माथि, त्यो कोटाभन्दा माथि हामीले लिएको पनि छैनौँ र एकदम राम्रोसँग चाहिँ हामीले स्टुडेन्टलाई कम्प्लिटली पार्टिसिपेटरी उसबाट गराइरहेको छौँ भने प्लस 2 को कन्सेप्टमा पनि हामीले 11-12मा त्यही मेथड युज गरे हो। त्यही मेथड युज गरेर स्टुडेन्टलाई कम्प्लिटली इन्डिपेन्डेन्ट बनाएर उनीहरूलाई सेल्फ लर्निङ एक्टिभिटिजमा इन्भल्भ गरेर रिसर्च वर्कमा तपाईँको फिल्ड भिजिट म्याक्सिमम हुन्छ हामीले गरेको। यहाँ हामीले गरेको चाहिँ विकली नै हाम्रो फिल्ड भिजिटहरू हुन्छ, तपाईँको प्रेजेन्टेसनहरू पनि रेगुलर हुन्छन् हैन, तपाईँको त्यो खालको चाहिँ स्टुडेन्टहरूको इन्भल्भमेन्ट पनि उनीहरूको चाहिँ एकदमै धेरै हुन्छ। त्यसले गर्दा त हामीले तपाईँको उनीहरूको क्वालिटी स्किल पनि डेभलप गर्न सकेका छौँ भने उता रिजल्ट पनि हामीले 100% निकाल्न सकिरहेको छौँ। हामीले धान्ने भन्दा बढी हामीले लिन थाल्यौँ भने हामी व्यावसायिक बढी भयौँ, शैक्षिक कम भयो क्या, शैक्षिक उपलब्धि पनि कम हुन्छ, हामीले सोचे जस्तो हुँदैन। त्यसले हामीले त्यो कम्प्लिट यो संस्थालाई चाहिँ व्यावसायिक रूपमा चाहिँ एकदम हाई प्रोफिटेबल इन्स्टिट्युसन बनाउने होइन कि तपाईँको एकाडेमिकल्ली चाहिँ एकदम हाई क्वालिटी इन्स्टिट्युसन बनाउने भन्ने नै हाम्रो सोच हो। त्यसले गर्दा तपाईँको इभन फी स्ट्रक्चरकै कुरा गर्ने हो भने, शुल्क कुरा गर्ने हो भने पनि औसत एकदमै नोमिनल औसत शुल्कमा चाहिँ यति धेरै सुविधाहरू हामीले कुनै पनि कलेजभन्दा कम नहुने गरेर सुविधाहरू दिइरहेछौँ। सरकै कुरालाई मैले जोडेँ सर, अब चाबेल कलेज हब बन्दैछ, पछिल्लो समय चाबेल शिक्षाको लागि एउटा राम्रो हबको रूपमा विकास भइरहेको छ। अब यो भेगे हिसाबमा हेर्दाखेरि रिभेरालाई कस्तो शैक्षिक संस्थाको रूपमा आम मानिसले चिन्ने, आम मानिसले कसरी बुझ्ने? हजुर, मैले अघि पनि त्यही कुराहरूमा म जोडिरहेको थिएँ। रिभेरा एउटा अलिकति फरक सोच भएको संस्था हो। यो लगभग आम मानिसले बुझ्ने भन्दा नि बुझिसक्नु भएको छ। जसले रिभेरा चिन्नु भएको छ हैन, रिभेरालाई जसले सुन्नु भएको छ, सुन्नेले बुझिसक्नु भएको छ। रिभेराको कन्सेप्ट अलि फरक छ। मैले अघि पनि भने हाम्रो पूर्ण व्यावसायिक कन्सेप्ट छैन। कम्प्लिटली यसलाई एउटा प्राइभेट निजी संस्था, हाई प्रफिटेबल एउटा चाहिँ अर्गनाइजेसन अथवा इन्स्टिट्युसनको रूपमा यसलाई लिएर जाने भन्ने जुन बेला हामीले इस्टाब्लिस गऱ्यौँ, अहिले हामी 25औँ वर्षमा पुग्दैछौँ। अब बिस्तारै यो संस्था, कलेज पनि हामी 10-11 वर्षमा आइसक्यौँ, 11-12 पनि हैन। हाम्रो कन्सेप्ट, हाम्रो टिमको कन्सेप्ट नै, म्यानेजमेन्टको कन्सेप्ट नै के भने एउटा राम्रो क्वालिटी इन्स्टिट्युसन चाबेल एरियामा, यो चाबेलको एउटा चाहिँ एरियाभित्र चाहिँ हाई क्वालिटी इन्स्टिट्युसन चलाउँ, जहाँ हामी एकदम बढीभन्दा बढी यसलाई व्यावसायिक रूपमा नसोचौँ। यसलाई हाम्रो आफ्नो पनि, जो हामी म्यानेजमेन्ट टिममा छौँ, म्यानेजमेन्ट टिमको पनि इज्जत रहने गरी को एउटा राम्रो क्वालिटी संस्था र एउटा मिडल लेभलको जुन के भन्दाखेरि प्यारेन्ट्सहरू मिडल, हाई, लो सबै आउनुहुन्छ हाम्रोमा भनेको, त्यो लेभललाई पनि कभर गर्ने गरी भन्न खोजेँ नि। त्यो संस्थालाई पनि कभर गर्ने गरी र सुविधा चाहिँ सबै दिने, चाहे त्यो हाई क्लास इन्स्टिट्युसनहरू हुन्, ए लेभलको इन्स्टिट्युसन होस्, विशिष्ट लेभलको इन्स्टिट्युसन होस् हैन, अरू लेभलका इन्स्टिट्युसनहरू हुन्, उनीहरूले दिएको सुविधा हामी यही लेभलको इन्स्टिट्युसन, यही हामीले अहिले जुन एउटा एभरेज एउटा नोमिनल एउटा शुल्कमा चाहिँ दिन सकियोस्। किनकि हामीले, मैले अहिले भनिरहेका सम्पूर्ण जति पनि कुराहरू छन् नि, कलेज लेभलमा अथवा स्कुल लेभलमा एक्स्ट्रा एक्टिभिटिज हामीसँग 12वटा एक्स्ट्रा एक्टिभिटिज हामीले स्कुल कलेजमा चलाइरहेको छौँ नियमित रूपमा। हाम्रो वन्स अ विक हाम्रो त्यो एडिसनल एक्टिभिटिज जान्छ। त्यहाँ हामीसँग फुटबल कोच हुनुहुन्छ, हाम्रो आफ्नै हुनुहुन्छ, हामीले अपोइन्ट गरेको। बास्केटबल कोच हुनुहुन्छ, हामीसँग बास्केटबलको सुविधा छ। टेबल टेनिसको सुविधा छ हामीसँग। भलिबलको कोच हाम्रो चाहिँ हुनुहुन्छ, यहाँ भलिबलको सुविधा छ हैन। हामीसँग म्युजिकमा इन्स्ट्रुमेन्टल र भोकल दुईटैको सुविधा छ हैन। हामीसँग आर्ट्स एन्ड क्राफ्ट्सको तपाईँको सुविधा छ यहाँ हैन। त्यसै गरी ड्रामाको हामीसँग चाहिँ टिचर हुनुहुन्छ, ड्रामाको सुविधा छ, ड्रामाको क्लास हुन्छ, डान्सको क्लास हुन्छ हैन। भनेपछि स्काउटको चाहिँ जुनियर रेड क्रस सर्कलका क्लासहरू पनि छन्। सबै स्पेसल कोचहरू आएर तपाईँ नेसनल लेभलको हाई रेपुट संस्थाको हामीसँग तेक्वोन्डो मार्सल आर्ट छ। मार्सल आर्टको कोच अहिले ओलम्पिक गेममा जाँदै हुन्छ, पारा ओलम्पिकको कोच नै हो उहाँ।
ओलम्पिकमा जाँदै हुनुहुन्छ 1-2 दिन पछाडि। हामीसँग आर्ट एन्ड क्राफ्टको टिचर हुनुहुन्छ जसले अस्ति सागको लोगो उहाँकै चुनिएर त्यत्रो साग साफ पुरै कन्ट्रीहरूमा सार्क कन्ट्रीहरूमा त्यति पपुलर भयो लोगो होइन। त्यस्तो आर्टको टिचर हुनुहुन्छ हामीसँग। हामी म्युजिकको चाहिँ हामीसँग के भन्दाखेरि पोर इमेज अवार्ड पाउने चाहिँ के भन्दाखेरि हामीसँग टिचर हुनुहुन्छ। त्यसै गरी मुभिजहरूमा चाहिँ सङ्गीत दिने सङ्गीतकार टिचर हामीसँग हुनुहुन्छ होइन। ड्रामाको त्यस्तै चाहिँ हाइली पपुलर एकदम नेसनल लेभलको ड्रामा बाहिर इन्डियामा गएर पोर चाहिँ ड्रामा जिताएर ल्याउनु भएको चाहिँ हामीसँग टिचर हुनुहुन्छ ड्रामाको हकमा होइन। बास्केटबलको पनि यो उपत्यकाकै चाहिँ के भन्दाखेरि नेसनल लेभलको कोचमा आइसक्नु भएको कोच हुनुहुन्छ। फुटबलको प्लेयर नेसनल प्लेयर नै हुनुहुन्छ हामीसँग कोचमा होइन। भनेपछि सम्पूर्ण जति पनि छ नि एक्स्ट्रा एक्टिभिटिजहरू हामीले राखेका छौँ त्यसमा पनि एकदम हाई क्वालिटी नेसनल लेभल हामीसँग कोचहरू हुनुहुन्छ क्या होइन। जसरी हामीसँग फ्याकल्टीमा टिचर्समा एकदमै हाइली एक्सपिरियन्स्ड धेरै वर्ष 20औं वर्ष पढाउनु भएको फिजिक्समा केमिस्ट्रीमा म्याथमेटिक्समा 35 इयर्सभन्दा बढी पढाउनु भएको टिचर हुनुहुन्छ हामीसँग। एकदम उहाँ आफै एकजना इक्जाम्पल हुनुहुन्छ, मेरो आफ्नै गुरु हुनुहुन्छ उहाँ होइन। त्यस्तो टिचर्सहरू चाहिँ हामीले फ्याकल्टी पनि हाई क्वालिटी फ्याकल्टी चाहिँ कलेजमा राखेको छौँ 2+2मा 11-12मा स्कुलमा पनि होइन। त्यसै गरी के भन्दाखेरि एक्स्ट्रा एक्टिभिटिजको पनि हामीसँग सम्पूर्ण फेसिलिटीहरू सहितको सुविधा हामीसँग छ। तर यहाँले ल्याबदेखि लिएर लाइब्रेरीदेखि लिएर लाइब्रेरीदेखि लिएर के अरे सेमिनार रुमदेखि लिएर सबैको सुविधा छ। सब सुविधा हामीले गरेका छौँ र सुविधा मात्रै छैन, देखाउन फोटो देखाउन भिडियो देखाउन बाहिर लानको लागि मात्रै होइन, त्यो काम हुन्छ। रेगुलर विद्यार्थीको रुटिन भन्छ हाम्रोमा, रुटिन अनुसार काम गर्नै पर्छ। हामी सुरुमा ट्रेनिङबाट सुरु गर्छौँ, यसै तिमी सुरु गर फोटो खिच्ने भोलि के अरे उसमा लगेर विज्ञापनमा लगेर हाल्ने भन्ने कन्सेप्ट होइन। हामी धेरै विज्ञापनमा जाँदैनौँ होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के भने प्रत्येक हप्ता प्रत्येक विद्यार्थीले अपर्च्युनिटी पाउनुपर्छ। चाहे त्यो विद्यार्थी म अलिक कमजोर छु म गर्न सक्दिनँ होला भन्ने खालको विद्यार्थीलाई नि बुस्टअप गर्ने होइन र उसलाई त्यो लेभलमा पुर्याउने हाम्रो सोच। युनिभर्सिटी लेभलको टाइपको कन्सेप्टको एजुकेसन छ क्या। पढाइ चाहिँ 11कै लेभलको भयो 12कै लेभल भयो, तर कन्सेप्ट चाहिँ युनिभर्सिटी लेभललाई कसरी पढाउनु। भोलि बाहिर जाँदा विदेश जाँदाखेरि हाम्रो विद्यार्थीहरू चाहिँ धेरै कम्फर्टेबल हुन्छन् जब उनीहरू चाहिँ के भने इन्टरभ्यू दिन जान्छन् कलेजको लागि, अथवा कलेजमा भोलि चाहिँ आफू पढ्न थालिसकेपछि पार्टिसिपेट भएर त्यहाँ चाहिँ उनीहरूले आफ्नो स्किल जुन एक्सप्लोर गर्नुपर्छ त्यो बेलामा रिबेराको स्टुडेन्ट धेरै अगाडि हुन्छ। त्यो बेला थाहा हुन्छ रिबेरा पढेको र नपढेको फरक होइन। त्यो खालको चाहिँ हाम्रो सोच, त्यो खालको चाहिँ भोलि ह्युमन रिसोर्सेसहरू। र हामीले के पनि भनेका छौँ भने हाम्रो चाहिँ के भन्दाखेरि एउटा स्लोगन नै छ लिड द नेसन, नेतृत्व राष्ट्रको लागि। हामीले त्यो किन बनायौँ अनि त्यस पछाडि हामीले डिस्कभर योर पाथ फर प्रोफेसनल लिडरसिप भनेका छौँ। ठ्याक्कै यो कनेक्ट भयो। अब हामी भोलिको अवस्थामा अहिले क्लास पढाइ हुँदा पनि देश ठुलो हो, देशको लागि हामीले कर्म गर्नुपर्छ, देशको नेतृत्वमा हामीले जानुपर्छ। अहिलेको शैक्षिक जनशक्ति चाहिँ पोलिटिकल्ली होस्, इकोनोमिकल्ली होस्, कल्चरल्ली होस्, रिलिजियस हिसाब किताबले होस्, जुनसुकै क्षेत्रबाट भए पनि अब लिडरसिप चाहिँ अहिलेको जुन के भन्दाखेरि चाहिँ स्टुडेन्टहरू छन्, अहिलेको ह्युमन रिसोर्सेसहरू, अहिलेको स्टुडेन्टहरूले चाहिँ भोलि नेतृत्व गर्न सक्ने बनाउनको निमित्त के आवश्यक पर्छ भनेर हामीले 21st सेन्चुरी स्किलको कन्सेप्ट लिएर आयौँ। अहिले चाहिँ जुन कम्पलसरी विषय भनेर चाहिँ कक्षा 11 र 12मा राखियो सोसल स्टडिज एन्ड लाइफ स्किल्स एजुकेसन भनेर, जीवनोपयोगी शिक्षा भनेर, हामीले 10 वर्षदेखि त्यही लाइफ स्किल एजुकेसनलाई 21st सेन्चुरी स्किल्स भनेर पढाइरहेछौँ एडिसनल करिकुलमको रूपमा। 11-12मा पनि स्कुलमा पनि गभर्मेन्टले बल्ल कन्सेप्ट ल्याएर पोहोरबाट इम्प्लिमेन्ट गर्यो होइन। त्यसरी हामी के हेरिरहेछौँ भने स्किल डेभलपमेन्टको पर्सपेक्टिभ के हो, कसरी त्यो विकास गर्ने विद्यार्थीहरूमा, र भोलि चाहिँ एउटा ग्लोबल सिटिजन कसरी बन्न सक्छ। ग्लोबल सिटिजन बन्दै गर्दा पनि अल्टिमेट टार्गेट चाहिँ देश हुनुपर्छ, देशको माया हुनुपर्छ, देशको लिडरसिपको कुरो हुनुपर्छ। अब नेपाललाई अगाडि बढाउन भनेको शैक्षिक जनशक्ति तगडा भएर जानुपर्छ। त्यो चाहे ब्युरोक्रेसीमा जाने शैक्षिक जनशक्तिको कुरा होस्, त्यहाँ पनि स्किलफुल राम्रो बोल्ने एकदमै के भन्दाखेरि चाहिँ कम्पिटेन्स भएको दक्षता भएको व्यक्ति जानुपर्छ भने पोलिटिकल लिडरसिपमा पनि अब पढेको व्यक्तिहरू जानुपर्छ र त्यो सोच भएको व्यक्तिहरू जानुपर्छ, त्यो फारसाइटेडनेस भएको व्यक्तिहरू जानुपर्छ, ताकि भोलि के भने देशको विकास गर्न सकोस् भन्ने हिसाबले अहिलेदेखि हामीले के भन्दाखेरि त्यसैले सिप विकासको कुरा गरिरहेछौँ। त्यसैले त्यो लिडरसिप क्वालिटी कहाँ हुन्छ, 21st सेन्चुरी स्किल जुन लाइफ स्किल्स भन्यौँ नि हो, अब त्यहाँ चाहिँ प्यासेन्सका कुरा आउँछन्, लिडरसिप एक्टिभिटीका कुरा आउँछन्, इन्टरपर्सनल स्किल्सका कुराहरू आउँछन् होइन, तपाईँ डिसिजन मेकिङ स्किल्सका कुराहरू आउँछन्, प्रब्लम सल्भिङ स्किल्सका कुराहरू आउँछन्। हेर्नुहोस् त अब डिसिजन मेकिङ स्किल र प्रब्लम सल्भिङ स्किल्सलाई चाहिँ प्र्याक्टिकल्ली पढाइसकेपछि अनि भोलिको लिडरसिपले काम राम्रो गर्छ नि त। अनि उसले बल्ल चाहिँ देशको लागि, आफ्नो लागि, परिवारको लागि, जनताको लागि अनि बल्ल उसले सोच्न सक्छ। त्यस कारण देशको विदेशको जुनसुकै कुनामा गएर उसले पढे पनि अल्टिमेटली आफ्नो टार्गेट देश हुनुपर्छ, देशको विकास हुनुपर्छ, देशको लिडरसिप हुनुपर्छ भनेर हामी त्यो एउटा नेसनालिटीको पर्सपेक्टिभबाट पनि, त्यो पेट्रियोटिक भ्याल्युजको पर्सपेक्टिभबाट पनि हामी सिकाउँछौँ। यो सोचको विकास गरिरहनु हामी एकदम स्कुलको सानो लेभलदेखि नै
हामी त भन्छौँ लिड द नेसन भन, लिड द नेसन भन। स्टुडेन्टले अब प्रिन्सिपल क्लासमा आयो के भन्छ भन्दा सुरुमा लिड द नेसन भन्छ भन्ने भइसकेको छ क्या स्टुडेन्टलाई। 11-12 नै भइसकेको छ। पहिले चाहिँ सरले लिड द नेसनको कुरा गर्छ, देशको नेतृत्वको कुरो गर्छ भन्ने कुरो भइसकेको छ। त्यसले विदेश जानु हुँदैन भन्ने कन्सेप्ट हामीले होइन। कतिपय मैले अस्ति एउटा इन्टरभ्यूमा बस्दाखेरि एकजना बाल मनोविज्ञानको एक्सपर्टले उहाँले एउटा कुरा के भन्नुभयो भने उहाँले आफैले अनुभव गरेको कुराहरू पनि गर्नुभयो। कुनै एउटा कलेजमा म गएँ, आफ्नो छोरीलाई एसई पास गरिसकेपछि पढाउनु पर्ने थियो अनि मैले कलेजमा गएँ अनि कलेजको चाहिँ उसले टिमले के भनिदिनु भयो अरे भने यहाँ पढाउनु भयो भने यहाँको नानी एकदम स्योर विदेश जान्छ भनिदिनु भयो अरे। अनि म कलेजसँग रिसाउँदै आएँ भन्नुभयो क्या उहाँ। मैले मेरो छोरीलाई विदेश पठाउनु छैन, मैले यो कलेजमा किन लानु पर्यो होइन? किनकि मैले त्यो विदेश पठाउनको लागि पो हामी विद्यार्थी पठाइरहेको रहेछौँ कि क्या हो? विदेश पठाउनको लागि पो विद्यार्थी हत्या गरेर अभिभावकहरूले ल्याइरहनु भएको कन्सेप्ट पो विकास भएको छ कि क्या हो? यो त खतरनाक भयो भनेर उहाँले चाहिँ कुराकानी गर्नुभएको थियो। अनि मैले त्यही सन्दर्भमा म लिड द नेसनको फेरि पनि कुरा ल्याएको थिएँ क्या। मैले कुरा ल्याएर अनि मैले के भने भन्दाखेरि एउटा ठुलै मिडिया टेलिभिजनमा हामी इन्टरभ्यूमा थियौँ, एउटा टक सोमा थियौँ हामी। र त्यसमा अनि मैले के भनिदिएँ भनेदेखि विदेश जानु हुँदैन भन्ने कन्सेप्ट होइन। किनभने विदेशमा गएर सिक्नु त जहाँसुकै गएर पर्छ। यहाँ धेरै कुराहरू हामीले धेरै स्किल्सका कुराहरू, धेरै एजुकेसनका कुराहरू, धेरै कन्सेप्टका कुराहरू हामीले यहाँ चाहिँ नपाइरहेको होला। त्यो त युरोपमा गयो भने पाइएला, त्यो अमेरिकामा गयो भने पाइएला, त्यो चाहिँ अस्ट्रेलियामा गयो भने पाइएला अथवा इन्डियामा गयो भने पाइएला भने सिक्ने क्रममा जुनसुकै देशमा जान सकिन्छ। तर पलायन हुनु भएन। एक्ज्याक्टली एकदम तपाईँले भन्नुभयो, यो ब्रेन हुनु भएन। जुन कुरो चाहिँ उनीहरू जुन क्यापासिटी छ, जुन स्किल छ, त्यो चाहिँ अर्काको देशमा होइन आफ्नो देशमा प्रयोग गर्नु पर्यो। तर अमेरिकामा गए पनि त्यहाँबाट सिकेको कुरा चाहिँ आएर नेपालमा प्रयोग गर्नु पर्यो। अस्ट्रेलियामा गए पनि त्यहाँबाट सिकेको कुरा चाहिँ आएर नेपालमा प्रयोग गर्नु पर्यो। नेपाल किन पछाडि परिरहेको थियो? ब्रेन पनि एउटा रिजन हो। जब चाहिँ स्किल्ड ह्युमन रिसोर्सेस चाहिँ बाहिर गइदिने, राम्रो क्षमता भएका, राम्रो सोच भएका, राम्रो चाहिँ आइडियाहरू भएका चाहिँ विदेश गइदिएर विदेशमा सपोर्ट गरिदिने, नेपालमा जहिल्यै चाहिँ त्यो अभाव हुने र अनि समस्या आउने भएको हुनाले हामीले सुरुदेखि नै विद्यार्थीलाई कन्सेप्ट तलदेखि नै हामी प्रि स्कुलदेखि नै लिड द नेसन चाहिँ भन्न लागिरहेको छौँ। नबुझे पनि नि नेतृत्व राष्ट्रका लागि चाहिँ भन्न लागिरहन्छौँ। जब बुझ्ने हुन्छ नि त्यो बेला त बुझ्छ नि त उसले। अनि त्यस पछाडि माथि गएर 11-12मा आइसकेपछि अनि यो नेतृत्व राष्ट्रको लागि किन भनिरहेको छ सरले? र नेतृत्व राष्ट्रको लागि अब लाइफ स्किल एजुकेसन जोडिन्छ त्यहाँ। अनि त्यसको लागि अहिलेको लाइफ स्किल एजुकेसनको जुन कन्सेप्ट 11-12मा आयो, यो लाइफ स्किल एजुकेसनको कन्सेप्ट 11-12मा मात्रै होइन, अहिले तल पनि छ। अहिले तल 1-2-3मा चाहिँ हाम्रो सेरोफेरो भन्नेबाट कन्सेप्ट सुरु गरेको छ हेर्नुहोस्। अनि माथि आइसकेपछि अहिले सोसल स्टडिज एन्ड पपुलेसन एजुकेसन भन्ने थियो पहिले, अब अहिले सोसल स्टडिज एन्ड लाइफ स्किल एजुकेसन भन्ने आएको छ हेर्नुहोस्। अब 5-6 कक्षा 4बाटै त्यो कनेक्ट भएर आयो। अब त्यो लाइफ स्किल एजुकेसन चाहिँ 4 कक्षादेखि 12 कक्षासम्म विद्यार्थीले पढ्ने भयो, 1 कक्षादेखि नै पढ्ने भयो सेरोफेरोको माध्यमबाट होइन। अब 11-12मा चाहिँ जुन सामाजिक शिक्षा एजुकेसनमा उसले आएर पढ्ने भयो भने अब त्यो लाइफ स्किल एजुकेसनले अब प्रब्लम सल्भिङ स्किल, डिसिजन मेकिङ स्किलदेखि लिएर यी विभिन्न स्किलहरू चाहिँ सिकाउँदै, लिडरसिप स्किलहरू सिकाउँदै ल्याएर अब लिड द नेसनमा जोड्यो हेर्नुहोस्। त्यो कन्सेप्ट हाम्रो 25 वर्ष अगाडिदेखिको हामी त्यही कुरोलाई फोकस गरेर अहिलेसम्म अगाडि बढेका छौँ। र कलेजको स्टुडेन्टको फर्स्ट ओरिएन्टेसनमा पनि हामी लिड द नेसनलाई नै पहिले बुझाउँछौँ। त्यही कुरोलाई बुझाएर अनि विद्यार्थीहरूलाई विदेश गएर विदेशका सिप होइन, विदेशका नलेज, विदेशको आइडियाहरू हो कि त्यो सिकेर आउने तर नेपालमा प्रयोग गर्ने यो बन्नुपर्छ है भनेर त्यो एउटा चाहिँ उनीहरूलाई चाहिँ त्यो एउटा इन्सपिरेसन चाहिँ हामी दिएर जाने भएको हुनाले पनि र यसरी स्किल सिकाउने हकमा चाहिँ हामीले विभिन्न चाहिँ के भन्दाखेरि अपर्च्युनिटीहरू, अवसरहरू पनि एकदम स्ट्यान्डर्ड साइज क्लास राखेर प्रत्येक विद्यार्थीलाई अपर्च्युनिटी दिएर जाने भएको हुनाले रिबेरा इन्टरनेसनल एकाडेमी बेग्लै विद्यालय हो, बेग्लै कलेज हो। यो आएर अनुभव गरेर बोल्न सकिन्छ, आएर अनुभव गरेर बोल्न सकिन्छ। र होइन भने पुराना विद्यार्थीहरू, हाम्रा पुराना विद्यार्थीहरूसँग इन्ट्रेक्सन गऱ्यो भने यसको मजाले रिफ्लेक्सन त्यहाँ भेटिहालिन्छ। अब यहाँ कक्षा 11को नयाँ भर्नामा यहाँहरू केन्द्रित भइरहनु भएको यो परिप्रेक्ष्यमा अब कक्षा 11को नयाँ भर्ना कसरी लिनुहुन्छ यहाँहरूले? कति सङ्ख्यामा लिनुहुन्छ? मूलत कुन विषयमा लिनुहुन्छ? र अबको शिक्षण पद्धति के हुन्छ सर? हजुर, मैले एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब अहिले भर्खर अब एसईको रिजल्ट आइसकेको छैन। अब त्यसले गर्दा अब अहिले औपचारिक रूपमा भर्ना प्रक्रिया हामीले गर्न हुँदैन। हामीले औपचारिक रूपमा गर्न अहिले मिल्दैन पनि। हाम्रो जे चाहिँ के भन्दाखेरि नियम छ, सब पब्लिक नियम, गभर्मेन्ट रुल्स अनुसार हामीले एसई रिजल्ट भइसके पछाडि अनि प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। तर पनि विद्यार्थी भाइ बहिनीहरूको जुन चासो छ, किनभने विद्यार्थी भाइ बहिनीहरू जो अहिले एसई को रिजल्टको पर्खाइमा हुनुहुन्छ होइन, उहाँहरूले त अब कलेज सम्बन्धी बुझ्ने कुराहरूमा पर्खेर बस्न जरुरी छैन नि त। त्यसले गर्दा हामीले पनि त्यो लिमिटेसनमा अहिले बाँधिन जरुरी छैन जानकारी दिने हकमा होइन।
त्यो चाहिँ के भने उहाँहरूलाई चाहिँ कुन विषय पढ्ने कुन विषयमा चाहिँ के भन्दाखेरि पढ्यो भने प्रोफेसनल भोलिको डेस्टिनेसन कहाँ पुग्न सकिन्छ भन्ने कुराहरूको जानकारी दिने सन्दर्भमा अनि कलेजको बारेमा जानकारी दिने सन्दर्भमा कस्तो खालको यो कलेज हो भन्ने सन्दर्भमा हैन भोलि चाहिँ उहाँ चाहिँ म यही कलेजमा पढ्न चाहन्छु भन्नुभयो भने औपचारिक रूपमा अकर्डिङ टु रुल हामीले औपचारिक एडमिसन गर्न त मिलेन हैन तर प्रोभिजनल रजिस्ट्रेसनको रूपमा हैन यो चाहिँ के भन्दाखेरि हामीले विद्यार्थी जो इच्छा गर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू उहाँहरूलाई प्रोभिजनल्ली चाहिँ के एउटा रजिस्टर गरेर भोलि औपचारिक रूपमा चाहिँ जुन बेला हामीहरू चाहिँ त्यो के भन्दाखेरि औपचारिक एडमिसन गर्ने अवसर हामीलाई आउँछ त्यो समय आउँछ हामीले गर्न मिल्छ हैन नियम कानुन अनुसार मिल्छ त्यो बेलामा औपचारिक एडमिसन गर्ने गरेर अहिले चाहिँ हामी प्रोभिजनल रजिस्ट्रेसनको प्रक्रियामा हामी जाँदैछौँ र त्यसमा चाहिँ हामी अहिले विद्यार्थी भाइ बहिनीहरूलाई भौतिक रूपमा कलेजमा बोलाएर कलेज भिजिट गराएर हामी केही पनि गरेको छैनौँ अहिले समय त्यस्तै छ स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर सबै कुरो गर्नुपर्ने अवस्था छ धेरै भिजिट गर्दा नानी बाबुहरू धेरै भिजिट गरेर जाँदा पनि फेरि त्यो अर्को समस्या ल्याउला हो कि यो कुरालाई डिस्करेज गर्नको लागि चाहिँ हामीले एउटा काउन्सेलिङ सेसन भनेर डेली हामीले चलाउँछौँ हैन र चलाउन सुरु पनि गरिसकेको छौँ हामीले अनलाइन प्री रजिस्ट्रेसन भनेर यसरी नै फेसबुक बुस्टिङहरूको माध्यमबाट चाहिँ के भन्दाखेरि प्रोभिजनल रजिस्ट्रेसनको फर्म पनि खोलेको छौँ त्यहाँ हामीले हाम्रो कलेजको इन्फर्मेसनको लागि प्रोस्पेक्टसहरू पनि राखिदिएको छौँ हैन त्यहाँबाट चाहिँ स्टुडेन्टहरूले चाहिँ कलेजको बारेमा बुझ्न पनि सकिन्छ त्यहाँबाट हामीले नम्बरहरू र इलेक्ट्रोनिकल्ली हामी कसरी कनेक्ट हुन सक्छौँ हैन भर्चुअल्ली कसरी कनेक्ट हुन सक्छौँ भनेर त्यो उपाय पनि गरिदिएको छौँ हामी चाहिँ उहाँहरूसँग कन्ट्याक्टमा रहेर जुमको माध्यमबाट अथवा मेसेन्जरको माध्यमबाट चाहिँ यो चाहिँ भर्चुअल माध्यमबाट चाहिँ उहाँहरूसँग जोडिएर अनलाइनबाटै हामी बुझाइदिन्छौँ कि हाम्रो कलेज यस्तो हो यो कलेजमा यो विषयहरू चाहिँ पढाइ हुन्छ यो विषय पढायो भने भोलि प्रोफेसनल डेस्टिनेसन यो हुन्छ हैन भनेर चाहिँ अहिले हामीले अनलाइन माध्यमबाट नै काउन्सिलिङहरू गरिरहेको छौँ विद्यार्थीहरूलाई हामी जोडिरहेको छौँ प्रोभिजनल रजिस्ट्रेसन अहिले गर्नुहोस् भनिरहेको छौँ र जो इच्छा गर्नुहुन्छ के अरे म चाहिँ अलिकति अहिले अब खाली भएको अवस्था पनि छ अब फर्मल्ली चाहिँ के अरे क्लासहरू सुरु हुन अझै 1 महिना बाँकी छ भने यो अवस्थामा चाहिँ किन खाली बस्ने त पहिलेको जस्तो ब्रिज कोर्स गर्न सक्ने जान सक्ने अवस्था पनि छैन भनेदेखि यदि कुनै पनि कलेजका कुनै पनि स्कुलबाट पास आउट हुनुहुने अथवा अब एससीको रिजल्ट पर्खिरहनु हुने जुन विद्यार्थीहरू हुन्छ त्यसमा चाहिँ विशेष गरेर हामीले एउटा प्रिलिमिनरी क्लासहरू चाहिँ यो इट्स फ्री अफ कस्ट उहाँहरूलाई सपोर्ट गर्नको लागि भनेर हामीले दिइरहेको छौँ त्यसमा चाहिँ के छ भने साइन्स पढ्ने विद्यार्थीहरूको लागि फिजिक्स केमिस्ट्री बायोलोजी र म्याथमेटिक्सको क्लास र म्यानेजमेन्ट विषयको लागि अकाउन्टेन्सी र इकोनोमिक्सको क्लास र केही बिजनेस स्टडिजका कन्सेप्टहरू र ल पढ्ने विद्यार्थीहरूले लको जेनरल कन्सेप्ट जुरिस्प्रुडेन्स भन्छ त्यो जुरिस्प्रुडेन्स जेनरल प्रिन्सिपल्स एन्ड थ्योरिजहरू जुन हुन्छन् त्यसको कन्सेप्टको लागि जुरिस्प्रुडेन्सको क्लासहरू चाहिँ हामीले अब भोलि बिहिबारबाट चाहिँ हामीले जुम मार्फतबाट त्यो क्लासहरू सुरु गरिदिँदैछौँ त्यो चाहिँ हाम्रो स्कुलबाट चाहिँ एससी दिएर बसेका हाम्रा नानी बाबुहरू लगायत अन्य स्कुलहरूबाट पनि त्यो हामी केही क्लास लिन्छौँ नि त ब्रिज कोर्स जस्तो अथवा प्रिलिमिनरी क्लासहरू क्लास 11 लाई सपोर्ट हुने खालको क्लासहरू हामी लिन्छौँ भन्ने इच्छा गर्नुहुने र अहिले ब्रिज कोर्स नचलिरहेको अवस्थामा चाहिँ हामी त्यो क्लास लिन्छौँ भन्ने इच्छा गर्नुहुनेलाई हामीले निःशुल्क रूपमा चाहिँ भोलिबाट त्यो क्लासहरू सुरु गर्दैछौँ हामीसँग जोडिन उहाँहरू आउनुभयो भने हामी भर्चुअली जोडिदिन्छौँ हामी अनलाइन रूपमा उहाँहरूलाई जोडिदिन्छौँ र त्यो क्लासहरू पनि लिन्छौँ भने अब औपचारिक रूपमा चाहिँ हामी जुन बेला चाहिँ अब रिजल्ट आउँछ रिजल्ट आइसकेपछि चाहिँ के भन्दाखेरि परीक्षा बोर्डले चाहिँ एडमिसन लिनको लागि चाहिँ आह्वान गर्छ अनि त्यस पछाडि अनि एडमिसनको प्रक्रिया हामी फर्मल एडमिसनको प्रक्रिया पुरा गरेर अनि त्यस पछाडि बल्ल हामी औपचारिक क्लासहरू सुरु गर्छौँ त्यसपछिको शैक्षिक पद्धति के होला के हजुर अब हामी अघि पनि मैले भने कुराहरू तिनै दोहोरिन्छन् र अहिलेको कन्सेप्टले पनि के भनेको छ भने अहिलेको करिकुलम नयाँ करिकुलमको कन्सेप्ट के छ भने कम्प्लिट रूपमा लेक्चर बेस्ड क्लास नचलाऊ कुनै पनि कलेजलाई त्यो रिभेरालाई मात्रै भन्ने कुरा भएन कुनै पनि कलेजलाई पहिलेको जस्तो एब्सोल्युट लेक्चर बेस्ड क्लास नचलाऊ है त्यो खालको कन्सेप्ट होइन अहिले त्यो खालको चाहिँ ज्ञानको मात्रै विद्यार्थीमा विकास गर्ने कन्सेप्ट होइन अहिले त इन्टिग्रेटेड डेभलपमेन्ट हुनुपर्छ एउटा स्टुडेन्टको सर्वाङ्गीण विकास हुनुपर्छ हैन एउटा विद्यार्थीहरूमा सिपको विकास हुनुपर्छ एउटा विद्यार्थीहरूमा अब कल्चरहरू हैन एउटा चाहिँ मोरल भ्याल्युजहरू त्यो पनि इन्टिग्रेट गर्नुपर्छ अनि स्टुडेन्टहरू चाहिँ लर्निङ जुन एउटा प्लेटफर्ममा इन्भल्भ हुनु पर्यो हैन पार्टिसिपेटरी हुनु पर्यो टिचरले धेरै बोल्ने होइन स्टुडेन्टले बोल्ने वातावरण बनाउनु पर्यो टिचर त फेसिलिटेटरको रूपमा हुनु पर्यो अब सहजकर्ताको रूपमा काम गर्नु पर्यो के भन्दाखेरि टिचरले भनेर अहिले के गरेको छ भने प्रत्येक विषयमा तपाईँको पहिले त 100 मार्क्समा चाहिँ विभिन्न जस्तै विषयहरू प्र्याक्टिकल भनेर चाहिँ 25 मार्क्सको फिजिक्स केमिस्ट्री बायो कम्प्युटर साइन्स होटल म्यानेजमेन्ट राखिदिएको थियो हैन अहिले त के छ भन्नुहुन्छ भन्दाखेरि अहिले प्रत्येक विषयमा 25 मार्क्स चाहिँ उसले यो एक्स्ट्रा इभ्यालुएसन भन्छ क्या अतिरिक्त मूल्याङ्कन भनेर राखेको छ यो अतिरिक्त मूल्याङ्कनमा के छ त भन्नुहुन्छ भने अतिरिक्त मूल्याङ्कनभित्र गृह कार्यका कुरा छन् कक्षा कार्यका कुरा छन् कक्षा सहभागिताका कुरा छन् एटेन्डेन्सका कुरा छन् हो कि त्यहाँभित्र चाहिँ पार्टिसिपेसन त्यो लर्निङ जुन एक्टिभिटी छ हैन सिकाइ प्रक्रियामा सहभागिताको कुरो छ स्टुडेन्टको रेस्पोन्सको कुरो छ
होइन विद्यार्थीको चाहिँ त्यो सिक्ने क्रममा अन्तर्क्रिया टिचरसँग हुने अन्तर्क्रियाको कुरो छन् त्यसमा अनि त्यहाँ स्टुडेन्टले बुझाउने रिपोर्टको कुरो छ त्यहाँ फिल्ड भिजिटको कुरो छ होइन त्यहाँ चाहिँ तपाईँको अब चाहिँ के भन्दाखेरि कुनै पनि अनुसन्धानात्मक कार्यको लागि चाहिँ बाहिर लानुपर्ने बाध्यात्मक प्रत्येक विषयमा विषयगत रूपमा बाहिर लानुपर्ने बाध्यात्मक व्यवस्थाको अवस्था छ मिनी रिसर्चका कुराहरू छन् त्यहाँ अनुसन्धान गर्नुपर्ने कुराहरू छन् चाहे त्यो आर्म चेयर रिसर्च होस् चाहे त्यही आउटडोर मुभिङ रिसर्च होस् होइन बाहिर गएर तपाईँको गर्ने रिसर्च अनुसन्धानका कुरा फिल्ड भिजिटका कुराहरू होस् कि अथवा आर्मचेयर कम्प्युटरमा बसेर रिसर्च गर्ने कुराहरू हो त्यसको कुरो छ अनि प्रेजेन्टेसन मैले भनिरहेको छु नि अघिसम्म प्रस्तुतिकरणका कुराहरू छन् यी सब अनि युनिट टेस्टहरू सर्ट टेस्टहरू सडन टेस्टहरू बिचमा हुन्छन् नि यस्ता खालका टेस्टका कुराहरू छन् होइन यो सबै कुराहरूमा 25 मार्क्स छ हेर्नुहोस् 75 मात्रै थ्योरीको कुराहरू छ अरू अब के छ भने उसले होमवर्क कति बुझायो असाइनमेन्ट 90% बुझायो पर्सेन्टेज क्यालकुलेसनमा कम पायो प्रेजेन्टेसनमा सहभागी भएन त्यो मार्क्स घट्यो होइन ऊ चाहिँ स्टुडेन्टसँग टिचरसँगको इन्ट्रेक्सनमा बसेन मार्क्स घटिहाल्यो हेर्नुहोस् होइन त्यसै गरी उसले चाहिँ रिपोर्ट बनाएन मार्क्स घटिहाल्यो रिसर्च वर्कमा फिल्ड भिजिटमा गएन उसको मार्क्स घटिहाल्यो हेर्नुहोस् हो कि यस्तो खालको चाहिँ पो छ त यो त एक कुराको रेकर्ड फेरि रेकर्ड राख्ने सिस्टम छ हेर्नुहोस् मजाले एकदम इलेक्ट्रोनिक राख्दा पनि हुन्छ हामीले फिजिकल कपीमा रेकर्ड राख्दा पनि हुन्छ कन्टिन्युअस एसेसमेन्ट सिस्टम भन्ने गर्थ्यौँ पहिले हामी निरन्तर मूल्याङ्कन प्रणाली अब त्यो निरन्तर मूल्याङ्कन प्रणालीलाई पनि 25 मार्क्स अन्तर्गत उसले राखेको छ भने अरू थ्योरिटिकल 75 मार्क्सभित्र पनि यो एक्टिभिटीहरू गर्नुपर्छ यसलाई पनि ऊ गरेपछि उसले स्टुडेन्टले जुन उसको चाहिँ के भन्दाखेरि उसले रिसिभ गर्ने हुन्छ नि बुझ्ने हुन्छ नि यो प्रकारबाट पढाउँदाखेरि चाहिँ इन्टरेक्टिभ गरेर पढाउँदाखेरि चाहिँ उसले बुझ्ने क्षमताको विकास पनि हुन्छ उसको होइन उसको कग्निसन भ्यालु बढ्छ उसको गर्दाखेरि यसरी अब टिचिङ लर्निङको प्रक्रियालाई चाहिँ अगाडि बढायो भने अनि बल्ल उसको चाहिँ के अरे लर्निङ आउटकम राम्रो आउँछ विद्यार्थीको नभएदेखि त ऊ पहिलेकै ट्रेन्डमा जान्छ पहिलेकै त्यो अहिले के छ भने यो कलेजहरूको एउटा समस्या के छ भन्दाखेरि पहिले यसरी पढाएको थियौँ यसरी नै पढाउन पाउनुपर्छ पहिले यस्तो ट्रेन्ड थियो यस्तै ट्रेन्ड हुनुपर्छ यो चाहिँ एउटा बर्डेन थुपर्दे जस्तो कुरा छ तर हामी त अब तलदेखि नै स्कुलदेखि कलेजसम्म आइसक्दाखेरि त सबै कन्टिन्युअस एसेसमेन्टका ट्रेन्डहरू कन्टिन्यू गरेर लिएर आएको छौँ नि त त्यसलाई हामीलाई यो गाह्रो हुँदैन हाम्रो त रेकर्डसहित फिजिकल रेकर्डसहित इलेक्ट्रोनिक रेकर्डसहित हामीले एप नै बनाएको छौँ त्यसको बेसिसमा होइन त्यो आधारमा सबै रेकर्ड गरेर पढाउने अनलाइन पढाउने ट्रेन्डमा पनि तपाईँको अनलाइन कक्षाको प्रभावकारिता हेर्नुहुन्छ भने रिभेरा 1 नम्बरमा अहिले पनि आउँछ क्लेम पनि गर्छु म 1 नम्बरमा आउँछ अहिले भेगिया हिसाबले पनि किनभने अनलाइन पढाउने भनेको चाहिँ के भन्दाखेरि जुम प्रयोग गरेर टिचरले बोलेर स्टुडेन्टले सुनेर कसैले भिडियो अफ गरेर हराएर पढ्ने होइन नि अनलाइन प्लेटफर्म पनि धेरै हुन्छन् हेर्नुहोस् अनलाइन प्लेटफर्म इन्टरेक्टिभ प्लेटफर्महरू हुन्छ क्या स्टुडेन्टलाई कसरी जोड्ने त स्टुडेन्टलाई बाहिर जाने कसरी नजाने कसरी बनाउने कसरी क्लास इन्ट्रेस्टिङ बनाउने थुप्रो प्लेटफर्म हुन्छन् सिसो भन्ने प्लेटफर्म हुन्छ मेन्टिमिटर भन्ने प्लेटफर्म हुन्छ हो कि त्यसै गरी त्यो प्याडलेट भन्ने प्लेटफर्महरू हुन्छ हो कि त्यसै गरी तपाईँको गुगलले यति धेरै प्लेटफर्महरू दिएको छ ज्यामबोर्ड भन्ने प्लेटफर्म छ होइन जुमकै पनि आफ्नो व्हाइट बोर्डको प्लेटफर्महरू छ होइन लगायत तपाईँको चाहिँ अरू जियोजेब्रा भन्ने छ अहिले म्याथमेटिक्सदेखि लिएर सबै अरू थुप्रै वेबसाइटहरू अब थुप्रै साइटहरू लिङ्कहरू यति धेरै छन् अब अहिले मैले भन्दाखेरि बुझिँदैन हो कि जसबाट चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ कति भिडियो देखाएर भिडियोको माध्यमबाट हुन्छन् होइन कति चाहिँ तपाईँको इमेजहरू देखाएर इमेजको माध्यमबाट हुन्छ कतिपय देखाएको इमेजमा स्टुडेन्टले कोरेर लेखेर होइन उसले चाहिँ रेस्पोन्स गर्ने सिस्टमहरू हुन्छ होइन कतिपय तपाईँको हामीले दिएको क्वेसनयरहरू चाहिँ उसले टिक गरेर चाहिँ तुरुन्त टिचरलाई रेस्पोन्स गर्ने सिस्टमहरू हुन्छ जहाँ चाहिँ स्टुडेन्ट पनि पार्टिसिपेट भयो अनलाइन क्लासमा स्टुडेन्टलाई पार्टिसिपेट गराउन सक्नु भएन भने स्टुडेन्ट निदाउँछ हेर्नुहोस् हो कि त्यसले गर्दा अनलाइन क्लास गरेका छौँ भन्ने चाहिँ हुन्छ हो कि उयो गरेका छौँ भने सीमित हुन्छ उसको लर्निङ आउटकम जुन हुन्छ नि रिसिभिङ फेरि कम हुन्छ होइन त्यसले गर्दा त्यो अनलाइन क्लास पनि इफेक्टिभ बनाउनको लागि विभिन्न प्लेटफर्महरू धेरै कम इन्स्टिट्युसनहरूले मात्रै अहिले प्रयोग गरेको देखिन्छ क्या हामीले बुझ्दाखेरि होइन त्यसले गर्दा त्यसमा अब रिभेरा चाहिँ अगाडि छ हामी अगाडि बढेको छौँ त्यसले अनलाइन क्लास पनि फिजिकल क्लास भन्दा अझै राम्रो इफेक्टिभली हामीले चलाइरहेको छौँ कुराकानीको अन्तिममा छौँ के भन्नुहुन्छ हजुर अब मैले यिनै कुराहरूलाई समग्रमा मैले भन्न चाहेँ होइन विद्यार्थी भाइ बहिनीहरूलाई र अभिभावकज्यूहरूलाई पनि अहिले अब कक्षा 11को एडमिसन बिस्तारै आउने क्रममा र कलेज बुझ्ने क्रम त सुरु पनि भइसकेको छ र हुनु पनि पर्छ यो समय किन समय लिएर निर्णय गरेर जाने कुरा हो विषय छान्ने कुरा र कलेज छान्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ र यो सन्दर्भमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिलो कुरो मैले भने जस्तो 2-3टा कुराहरूमा ध्यान दिउँ होइन पहिलो विषय कुन पढ्ने भन्ने कुराको टार्गेट एउटा डेस्टिनेसनमा पुग्नको लागि पहिले आफ्नो इच्छाशक्ति के हो आफ्नो क्षमता के हो हाम्रो एकाडेमिक क्षमताका कुरा पनि हुन्छन् अनि आफ्नो आर्थिक क्षमताका कुरा पनि आउँछन् सबैले म यही पढ्छु भनेर जान नसक्ने अवस्था पनि हुन्छ कुनै विषयहरू यस्ता हुन्छन् जुन ब्याचलर पढ्ने बेलामा सरकारले सुविधा दिएको छैन सरकारी चाहिँ के अरे कलेजहरूमा त्यो विषय नै छैन प्राइभेट कलेजमै जानुपर्छ प्राइभेट कलेजमै जाँदा चाहिँ लाखौँको इन्भेस्टमेन्ट गर्नुपर्छ त्यो क्षमता अवश्य छ कि छैन
होइन त्यो क्षमता भएको हदसम्म त्यो विषय हामीलाई चाहिँ के भन्दाखेरि राम्रो हुनसक्छ। नभएको हदसम्म यदि त्यो सम्भावना छैन र छोड्नु छ भने अहिले सोच्नुपर्ने स्थिति हुनुहुन्छ आर्थिक रूपले मैले भन्न खोजेको सहजता भने। अर्कोतर्फ अब के भन्दाखेरि इन्ट्रेस्टको कुरा, इच्छा केमा छ, भोलिको मेरो टार्गेट के हो, भोलिको मेरो गन्तव्य कहाँ हो, म चार्टर्ड एकाउन्टेन्ट पढ्ने हो कि माइक्रोबायोलोजिस्ट बन्छु कि म एन्भाइरोमेन्टलिस्ट बन्न चाहन्छु कि होइन, म चाहिँ डक्टर इन्जिनियर बन्न चाहन्छु कि म चाहिँ ब्याङ्किङ करियर बनाउन चाहन्छु कि म एउटा प्रोफेसर बन्न चाहन्छु कि पढाउने लाइनतिर जान्छु कि म होइन, म टेक्निकल लाइनतिर जान्छु कि कम्प्युटरतिर चाहिँ म जान्छु कि होइन, म बिजनेस गर्छु कि भोलि एकदम राम्रो बिजनेसम्यान भनेको चाहिँ म लगानी गर्छु र म बिजनेसम्यान भन्छु है भन्ने होइन। अहिले संसारका बिजनेसम्यानहरू तपाईँको चाहिँ हेर्नु हाम्रो के अरे प्रोफेसनल्ली सक्सेसफुल बिजनेसका हिसाबले सक्सेसफुल बिल गेट्सदेखि लिएर सबैको उसमा तपाईँले हेर्नुभयो भने उनीहरूको नलेजका हिसाबले, उनीहरूका क्रिएटिभिटीका हिसाबले, उनीहरूका इनोभेसनका हिसाबले, उनीहरूको फारसाइटेडनेसका हिसाबले होइन, उनीहरूका कन्सेप्टका हिसाबले अगाडि छन् र सफल भएका छन् भने चाहिँ एकाडेमिक कुरा जोडिन्छ क्या, एकाडेमिक अचिभमेन्ट बिजनेससँग जोडिन्छ। त्यसले गर्दाखेरि त्यो बन्छु कि भन्ने पहिली अब प्रोफेसनल्ली मेरो डेस्टिनेसन गन्तव्य के हो, पेसागत मेरो गन्तव्य के हो, भोलि म के बन्न चाहन्छु भनेर पहिले सोचौँ। त्यस पछाडि घर परिवारमा सल्लाह गरौँ। आफूले पहिले पढाएका शिक्षक शिक्षिका छिमेकी साथीभाइ इष्टमित्र कोसँग पर्छ छलफल गरौँ, एउटा टुङ्गोमा पुगेपछि अब कलेज कुन कलेज छान्ने, कलेज बुझौँ। ओहो त्यहाँ त यस्तो छ उस्तो छ, यति विद्यार्थी गएका छन्, त्यो विद्यार्थी गएका छन्, यताउता इट्स ओके, त्यो राम्रो हो किनभने राम्रो कलेजहरूमै विद्यार्थी जाने हुन् होइन, क्राउड हुने हो होइन, त्यो कुराहरूलाई हामी सबैले मान्छौँ मानेका छौँ। तर त्यहाँभित्र के छ बुझौँ। अझ पुराना विद्यार्थीहरूले पढिरहेछन् भने त्यहाँ पनि बुझौँ के छ त त्यो कलेज बारेमा कन्सेप्ट होइन, कस्तो पढाइ भइरहेछ त, हामीले बाहिर सोचे जस्तो सुने जस्तो भइरहेको छ कि छैन त्यो बुझौँ। कलेजमै जाउँ अनि पूर्वाधार बुझौँ, कस्ता पूर्वाधारहरू छन्, टिचिङ फ्याकल्टीहरू कस्तो छ, एडिसनल एक्टिभिटिज सुविधाहरू कस्तो छ र आफ्नो कस्ट अफोर्डेबल छ कि छैन, यो सबै कुराहरू बुझौँ होइन। बुझिसकेर अनि त्यस पछाडि 2-4 5वटा कलेज भिजिट गरौँ। आफूलाई कहाँ चाहिँ सहज हुन्छ, कहाँ सहज भने विभिन्न 3टै कुराहरूले सहज होइन, यो चाहिँ सहजता हुन्छ, त्यो अनुसारको त्यहाँ एडमिसन गरौँ। र कहिले के नसोचौँ भन्दाखेरि म गलत संस्थामा आएको छु भनेर कहिले नसोचौँ, म सही संस्थामा आएको छु। मैले यहाँ सबै कुरा संस्थाले दिँदैन, सबै कुरो कलेजले गर्दैन, सबै कुरो ममा भर पर्छ, मैले मेहनत गर्नुपर्छ, मैले मेरो नानी बाबुलाई मेहनत गराउनुपर्छ अनि बल्ल मेरो नानी बाबुको परिणाम राम्रो आउँछ भनेर अभिभावकले पनि सोचौँ। र स्टुडेन्टले पनि म कलेजमा राम्रो कलेजमा म आएको छु, म अब सबै थोक मेरो भइहाल्यो भन्ने नसोचौँ। मैले त्यति नै मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, मैले चाहिँ के भन्दाखेरि कलेजको कोअर्डिनेसनमा, टिचर्सको कोअर्डिनेसनमा मैले बसेर काम गर्नुपर्छ अनि बल्ल मेरो चाहिँ के भन्दाखेरि एकाडेमिक सक्सेस मैले प्राप्त गर्छु भन्ने सोचेर मेहनत गरेर अनि त्यसरी लाग्ने सोच बनाएर अनि त्यसपछि कलेजमा जाउँ भनेर चाहिँ मैले अभिभावकजीहरूलाई पनि विद्यार्थीहरूलाई पनि मैले भन्दै रिबेरामा यदि आउनुभयो भने होइन, यहाँहरू रिबेरामा आउनुभयो भने अहिले मैले बोलेका सबै कुराहरू तपाईँ अनुभव गर्नुहोस् होइन, अनुभव गरेर त्यो एउटा अपर्च्युनिटी यहाँहरूले पनि प्राप्त गर्नुहोस् र त्यो एउटा आउटकम, त्यो लर्निङ आउटकम यहाँहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरामा त्यति प्रतिबद्धता चाहिँ रिबेराको तर्फबाट, रिबेराको प्रिन्सिपलको नाताले म त्यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ। हस्, धेरै धेरै धन्यवाद। मेरा केही शब्दहरू चाहिँ मैले राख्न पाएँ, यहाँले एउटा प्लेटफर्म दिनुभयो, KTMखबर.com लगायत श्यामजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। KTMखबर.com को शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ चाबहिल मैजुबालमा रहेको रिबेरा इन्टरनेसनल एकाडेमीका संस्थापक प्राचार्य प्रज्वल कोइराला सरसँग समसामयिक शिक्षा तथा रिबेरा केन्द्रित कुराकानीलाई आज हामीले जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने KTMखबर.com को इन्टायर टिमको साथबाट आजको शैक्षिक संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।